This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. गुड मर्निङ एभ्रिवान. मङ्गलबारको बिहानीलाई अझ मङ्गल बनाउन हामी दुईजना आइसकेका छौँ, सरिता श्रीगवाली र सदीक्षा श्रेष्ठ. अ भेरी गुड मर्निङ एन्ड वेलकम टु वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ. मङ्गल बनायो भन्दाखेरि मेरो ठ्याक्क दिमागमा अर्को कुराहरू पनि आएको थियो, तिमीले नै भन्दाखेरि त्यो पनि होइन. एनिवेज तिमीले भनि नै हाल्यो आज मङ्गलबारको बिहानीको सुरुवात हुन त सूर्योदयबाट हुन्छ, तर हाम्रो चाहिँ सूर्योदयभन्दा अगाडि नै हुन्छ सदीक्षा. आज सूर्योदयको कुरा गर्नु पर्दाखेरि 6:52 सूर्योदय हुनेवाला छ भने 5:16 सूर्यास्त हुन्छ. दिन छोटो भए पनि गर्नुपर्ने चिजहरू धेरै नै छन्. हाम्रै कार्यक्रमको हकमा कुरा गर्नुपर्दा पनि नयाँ नयाँ कुराहरू लिएर हामीहरू यहाँ सामु उपस्थित भएका छौँ. आजको लागि नयाँ नौलो खबर तिमी के मङ्गल खबरबाट तिमी सुरुवात गर्छौ त? अब यो बिचरा विद्यार्थीहरूको खबर हो होइन. विद्यार्थीहरूलाई त्यस्तो मङ्गल नलाग्ला होइन, त्यस्तो राम्रो नलाग्ला भनौँ, तर अब ग्रेडिङ सिस्टममा अलिकति चेन्जेसहरू आइरहेको छ. एज अ मदर अफ टु अल्सो सरिता दिदी, तपाईँलाई पनि यो विषयमा चासो हुनसक्छ एन्ड आइम स्योर युआर वेल अवेयर अफ द्याट एज वेल होइन. धेरैजना आमा बुवा विद्यार्थीहरूले पनि यो समाचार सुनिसकेपछि कतिजना चाहिँ राम्रो भयो भन्नेतर्फ पक्षमा हुनुहुन्छ भने कतिजना चाहिँ होइन यस्तो साह्रो गर्नु पर्दैन थियो भन्ने. सो अब चाहिँ बेसिकली मैले थाहा पाएको चेन्ज अनुसार अथवा मैले बुझेको अनुसार चाहिँ पहिला 32 पास मार्क्स थियो भने अब चाहिँ 35 प्लस अब पोइन्ट सिस्टमबाट ग्रेडिङ सिस्टमतर्फ चाहिँ हामी अगाडि बढेका छौँ. सो इक्जाम्पलका लागि 90 अबभ लिएर आउनेको लागि A+, त्यसपछि A, B+B जस्तै गरेर चाहिँ यो ग्रेडिङ सिस्टम हुने भएको छ. तपाईँको एज अ पेरेन्ट चाहिँ यसको विचार के छ? यो ठिक हो, राम्रो हो? और अनेस्टली खासै भन्यो भने यसले त्यस्तो ठुलो माइने अथवा डिफ्रेन्स मैले चाहिँ एज अ प्यारेन्ट्स देख्दिनँ. तर पहिला आफू शैक्षिक संस्थामा पनि इन्भल्भ भएको आबद्ध भएको हुनाले र इन्टरनेसनल रूपमा चाहिँ हामीहरूको नम्बरिङ गर्दाखेरि र अरूतिर चाहिँ ग्रेडिङ गर्ने हुनाले अब कतिपय विद्यार्थीहरूको उच्च शिक्षाको लागि बाहिर पढ्न जाने क्रमहरू बढ्दै गर्दाखेरि चाहिँ यो इन्टरनेसनल रूपले पनि सहज हुने भनिएर पनि यो गरिएको हुनसक्छ. नत्र अब मेरो पालाको कुरा गर्नुपर्दा हामी SLC यानि कि स्कुल लिभिङ सर्टिफिकेट दिएर र तिमीले भनेको जस्तो 32 चाहिँ पास मार्क भएर आएका हौँ होइन. तर रिसेन्टली अब त्यो पनि परिणत भएर SECमा गयो. त्यस सँगसँगै ग्रेडिङ सिस्टम पनि लिएर आयो सदीक्षा. हुन त यो 2072 सालदेखि यो ग्रेडिङ सिस्टम ल्याइए तापनि धेरै कन्फ्युजन थियो कि बच्चाहरूलाई पनि. कति ठाउँमा उनीहरूलाई एकदमै रुल्स एक्ज्याक्टली नबनेको हुनाले चाहिँ अरू शैक्षिक संस्थाहरूमा भर्ना हुन गाह्रो भएको अड्किनु परेको थियो भने अहिले आएर अलिकति यसलाई क्लियर बनाइएको हो कि भन्ने भान चाहिँ पक्कै भएको छ. डेफिनेटली तपाईँले भन्नुभएको यो कुरा चाहिँ एकदमै ठिक हो, किनभने बाहिर चाहिँ यस्तै सिमिलर खालको ग्रेडिङ सिस्टम भएर नेपालमा नहुँदाखेरि चाहिँ अलिकति प्रब्लम. अब यो क्लास 1 देखि क्लास 12 सम्मकै विद्यार्थीहरू सबैजनालाई यही सेम कुरा लागू हुने भएको छ. र अब कहिलेकाहीँ चाहिँ अब विद्यार्थीकै कुरा सम्झिनु पर्दाखेरि तिम्रो कति पर्सेन्ट आयो भन्दा सबैको फरक हुन्थ्यो नि त. 72.3, 68.8 हुन्छ नि. अब के आयो त A+A जति ल्याए पनि एउटा ब्राकेटमा हुँदाखेरि चाहिँ सेम नै हुने भयो होइन. सो त्यो हिसाबले पनि विद्यार्थीहरूको लागि ल ठिकै छ नि त, उसको पनि A मेरो पनि A. जब कि त्यो बिगिनिङ पोइन्ट र लाइक मार्क्स आएको एक्ज्याक्टली फरक भए तापनि एउटै ब्राकेटमा पढ्दाखेरि चाहिँ मेबी विद्यार्थीहरूको मनोबल पनि राम्रो हुने हो किन. तर एउटा फनी कुरा छ सदीक्षा, यसमा कस्तो हुँदो रहेछ भने त्यो नानीदेखि लागेको बानी हो कि के हो, विद्यार्थीलाई पनि अभिभावकलाई पनि ग्रेडिङ सिस्टम यता भयो भने यो भनेको चाहिँ 80% हो है भनेर यता नम्बरिङमा पनि भइरहनै हुन्छ कि अहिलेसम्म. तर आई गेस इट टेक्स टाइम टु ट्रान्जिसन हुनलाई टाइम पनि लाग्छ होला. बिस्तारै सहज हुँदै पनि पक्कै पनि जान्छ नै. डेफिनेटली. अब यो
यो रुल्सहरूबाट तपाईँ अवगत हुनुहुन्थेन भने चाहिँ प्लिज डु रिसर्च गर्नु होला होइन, आफ्नो बाबु नानीको लागि पनि, प्लस आफू पनि विद्यार्थी हुनुहुन्छ भने पनि अब कसरी चाहिँ पोइन्ट दिने रहेछ, कसरी आफ्नो स्कोर कन्भर्ट हुने रहेछ भन्ने कुरामा पनि अलिकति विचार गर्नु होला र अझ बढी जानकारी लिनु होला। र यति भन्दा भन्दै अब पालो भएको छ हामी अर्को नम्बरहरूतर्फ लाग्ने दिदी। अब यो जहिले पनि मलाई चाहिँ अर्को एउटा एकदम रिलेसनसिपहरूकै कुरा गर्नु पर्दाखेरि ल्यान्डलर्ड र रेन्टमा बस्ने मान्छेहरूको रिलेसनसिप चाहिँ अलिकति यो लभ हेट खालको हुन्छ जस्तो लाग्ने कि मलाई सधैँ नै। तिमीले एकदम सही कुरा भन्यौ, त्यो चाहिँ आई क्यान्ट लिभ विथ यु, आई क्यान्ट लिभ विदाउट यु भनेको जस्तो। नभए पनि नहुने ल्यान्डलर्डलाई पनि घरमा बस्ने मान्छे भाडामा बस्ने मान्छे भइदिएन भने गाह्रो, भाडामा बस्ने मान्छेलाई पनि घरबेटी हुनु भएन भने गाह्रो। तर यो घरबेटी र भाडावालमा बस्नेको किस्सा हुन त त्यति किस्सा सुन्न नपाइएको हुन्थ्यो भने पनि नरमाइलो हुन्थ्यो नै। कहिले घरबेटी मर्कामा परेका हुन्छन् भने कहिले भाडावाल मर्कामा परेको खबरहरू त हामीले सुनेकै छौँ। तर तिमीले यो कुरा उठाउनुको पछाडि के थियो र रिजन? एकदमै अब त्यो नम्बर्सहरूसँग रिलेट भएको हिसाबले चाहिँ अब यो विद्युत महसुल चाहिँ कतिजना चाहिँ अब सबैजना ल्यान्डलर्डहरू घरबेटी बा आमाहरू त्यस्तो राम्रो मनको हुनुहुन्न, त्यसै कारणले कसरी पैसा एक पैसा भए पनि कसरी बढिने भन्ने हिसाबले सोच्नुहुन्छ। यदि घरबेटीहरूले चाहिँ डेरामा बस्नुहुनेलाई दुःख दिनुहुन्छ भने चाहिँ अब त्यो चाहिँ समय समाप्त भएको छ। जस्तो विभिन्न कुरामा हुन्छ नि त दिदी, पानीमा एक्स्ट्रा खर्च लिने भनेर, विद्युतमा एक्स्ट्रा खर्च लिने भनेर। सो अब चाहिँ विद्युत प्राधिकरणले के गरेको छ भन्दाखेरि यदि तपाईँ भाडामा बस्नुहुन्छ र तपाईँको घरबेटीले चाहिँ उठेको महसुलभन्दा बढी तपाईँसँग लिन खोज्दै हुनुहुन्छ भने तपाईँले उजुरी गर्न सक्नुहुन्छ र त्यो उजुरी यदि प्रमाणित भयो भने चाहिँ घरबेटीको पनि लाइन चाहिँ काटिदिनेछ सजायको रूपमा। एकदमै सरसर्ती भन्नुपर्दा सदीक्षाले राम्ररी भरि नै पनि हाल्यो। तपाईँ आफू भाडामा बस्नुहुन्छ र तपाईँ आफ्नो बिजुलीको पैसा आफै तिर्छु भन्नुहुन्छ भने सहज रूपमा तपाईँले एउटा सब मिटरको माग गर्न सक्नुहुन्छ विद्युत प्राधिकरणसँग र विद्युत प्राधिकरणसँग गएर चाहिँ आफ्नो कति युनिट उठेको छ त्यही हिसाबले आफूले पैसा तिर्न सकिन्छ र यसलाई सहज बनाइदिएको पनि छ। पहिला जस्तो घरबेटीलाई गएर चाहिँ बुझाउनु पर्ने अथवा अलिकति आएको पैसाभन्दा थप बुझाउनु पर्ने जरुरी छैन। सदीक्षा यो कुरामा चाहिँ कस्तो हुन्छ भने मैले अघि पनि भने कतिपयचोटि एकदमै राम्रा घरबेटीहरू पर्नु भएर भाडामा बस्नेहरूलाई सहज भएको छ र यो हुनु पनि पर्छ, एउटा परिवारको सदस्य जस्तो हुनु पनि पर्छ भने तिमीले अघि घरबेटीको व्यथा देखायो, मैले कहिलेकाहीँ फेरि तिमीले भाडावालको व्यथा देखायो, कहिलेकाहीँ फेरि घरबेटी त हो नि भनेर एक्स्ट्रा जे पनि अलिकति बढी खर्च गरिदिने, अब वास्ता नगरिदिने भाडावालहरू पनि छन्। त्यही भएर आई गेस यो रिलेसन चाहिँ यस्तो भएको पनि हो। तर ओभरअल चाहिँ जस्तो अब तपाईँ रेन्टमा बस्नुहुन्छ, कतै अरू कसैको घरमा बसिराख्नु भएको छ भने पनि एक हिसाबले मैले पैसा तिरेको छु त्यसै कारण मैले जे पनि गर्न पाउँछु भन्ने खालको एटिट्युड पनि लिनु भएन। सँगसँगै मेरो घरमा बसिरहेको छ, मेरै अनुसार मेरो गोरुको 12 टक्का हुनुपर्छ भनेर पनि घरबेटीको रूपमा तपाईँ बसिदिनु भएन होइन। सो एउटा ब्यालेन्स तरिकाले बस्यो भने तपाईँको आम्दानीको स्रोत पनि हो। धेरै घरबेटीहरूको लागि आफ्नो कोठा रेन्टमा दिनु भनेको आय स्रोत हो। त्यो आय स्रोतलाई पनि बन्द नगरौँ र त्यो पैसा जसले दिनुहुन्छ उहाँको जीविका पनि अलिकति सजिलो बनाइदिनु भयो भने तपाईँले पनि सजिलैसँग टाइममै पैसा पाउनुहुन्थ्यो होला सायद। होइन एकदमै फेरि काठमाडौँमा बस्न रोजीरोटीको गर्न जीवोपार्जन गर्न सजिलो पनि छैन। काठमाडौँ एकदमै वान अफ द महँगो सहरमा पनि पर्छ। त्यसमा अलिकति मर्का पर्दाखेरि घरबेटीले भाडावालको प्रब्लम बुझिदिनु पर्छ पनि, कहिलेकाहीँ त्यस्तै पर्दाखेरि भाडावालले पनि घरबेटीको प्रब्लम बुझिदिनु पर्छ नै। कुनै पनि रिलेसनसिप जस्तो सदीक्षा यो पनि एउटा एकदमै मेन्टेन गरेर र कन्स्टेन्ट वर्क गरेर अगाडि बढ्नुपर्ने रिलेसन हो जस्तो लाग्छ है मलाई। एकदमै द्याट इज हुन त फेरि मसँग दुईटाको एक्सपिरियन्स छैन कि नभएको कुरा। द्याट इज भेरी ट्रु दिदीले भन्नुभएको जस्तो कुनै पनि अब जस्तो स्पेसली घरबेटी ल्यान्डलर्ड र रेन्टमा बस्नुहुने तपाईँहरू हुनुहुन्छ भने चाहिँ अब यो नयाँ रुलले तपाईँलाई कतिलाई फरक पार्छ होला, कतिजना दगाउनुहुन्छ होला, ओहो यस बल्ल मैले त्यो एक्स्ट्रा पैसा दिनु परेन भनेर, कतिले चाहिँ होइन मेरो घरबेटीलाई त मैले एकमुष्ट जहिले पनि यति दिने गर्छु मलाई त्यही हिसाबले सजिलो छ भन्ने, त्यसरी नै पनि अगाडि बढ्न सक्नुहुन्छ। सो नम्बर्सहरूकै कुराकानी गरिरहँदाखेरि दिदी आजको थर्ड न्युज पनि नम्बर्स रिलेटेड नै छ। के हो आज तिमीले इन्टेन्सनली सबै नम्बर्स रिलेटेडै कुरा गर्छौ? हाम्रो कन्टेन्ट टिमले बनाउनु भएको यो चाहिँ होइन। सो पहिलो ब्लकमा चाहिँ बाघको अब जस्तो यो हुन्छ नि सर्वेक्षण चाहिँ सकिएको छ भन्ने कुरा आएको छ। अनि यो भन्ने बित्तिकै म एकदमै एक्साइटेड चाहिँ किन हुन्छु भन्दाखेरि अब नेपालले त विनो होइन पास्ट इयर्समा त आफ्नो टाइगरको नम्बर डबल पनि गरेको थियो। सो त्यो हुँदाखेरि चाहिँ खुसी, प्लस WWF को एज अ फर्मर यङ कन्जर्भेसन एम्बेसडर पनि यस्तो कन्जर्भेसनको कुराहरू आउँदाखेरि चाहिँ कान अलिकति ठाडो भएर ओहो के भइरहेको रहेछ
रहेछ त भने जस्तो पनि लाग्ने सो पहिलो ब्लकको यो सर्वेक्षण सकिसकेको छ र अब यो सेकेन्ड ब्लकको पनि हिजै क्यामेराहरू चाहिँ सेटअप भइसकेका रहेछन् एकदमै सदिक्षा मङ्सिर 19 गतेदेखि क्यामेराहरू राखिएर सुरु गरिएको यो पहिलो ब्लकको सर्वेक्षण तिमीले भनेअनुसार सकिएको पनि छ यो चाहिँ रमाइलो इन्ट्रेस्टिङ रहेछ हेर न जमिनबाट करिब 45 देखि 60 सेन्टिमिटरको उचाइमा क्यामेरा राखिएर चाहिँ हिँडेको बाघहरूको फोटो खिचेर यसरी सर्वेक्षण गरिँदो रहेछ तिमीले भनेको जस्तो तिमी त झन् यसमै पनि आबद्ध भएको पहिला अझ बढी जानकारी होला र यसमा जनशक्ति पनि राम्रै परिचालन गरिँदो रहेछ 100 जना जनशक्ति परिचालन गरिएको छ भने सर्वेक्षणका लागि 13 वटा स्थानमा क्यामेरा लगभग 560 वटा क्यामेरा राखेर 21 दिनसम्म चाहिँ यो सर्वेक्षण गरिँदो रहेछ र अब यो सेकेन्ड फेजको चाहिँ झन् सेकेन्ड ब्लकको चाहिँ 22 दिन राख्न लाग्नु भएको छ 22 दिन यो क्यामेराहरू राखेर हो दिदीले भन्नुभएको जस्तै तपाईँहरूले पनि कहिलेकाहीँ अब यस्तो रिसर्च गर्नुभयो अथवा गुगलमा जानुभयो भने यी क्यामेराहरूबाट खिचेका फुटेजहरू भिडियोहरू कति चाहिँ एकदमै रमाइलो पनि हुन्छ कि नेपालमा पनि एभ्री इयर तपाईँ हेर्दै जानुहुन्छ भने बाघको सङ्ख्या चाहिँ एभ्री इयर बढ्दै गरेको छ 2009 देखि चाहिँ यो क्यामेराबाट ट्र्याकिङ गर्न सुरु गरेको थियो र 2009 को रिजल्ट आउँदाखेरि चाहिँ हामीसँग 121 होइन 121 जना बाघहरू रहेका थिए भने त्यो क्षेत्रमा अब त्यसपछि लगातार 2013 मा गर्दाखेरि 198 त्यसपछि 2018 मा गर्दाखेरि चाहिँ 235 सो आई एम रियली एक्साइटेड स्पेसिफिकली यो 2021 को एन्डसम्ममा हामीले अथवा 2022 को अर्ली इयर्समा अर्ली जनतिर हामीले यो सर्वेक्षणको रिजल्ट पायौँ भने चाहिँ कतिले नम्बर्स बढेको छ भन्न चाहिँ सुन्न एकदम हैन त्यो एकदम एक्साइटिङ फ्याक्ट हो किनभने जहिले पनि हामीले कुराकानी गर्दाखेरि हामीले नै पनि WWF-बाट अतिथिहरू लिएर आएर यहाँ कुराकानी गर्छौँ हामीहरूको नेसनल टाइगर डेको बारेमा पनि हामी कुराकानी गर्छौँ त्यतिखेर पनि नेपालले चाहिँ बाघको जनगणना गर्दाखेरि 250 वटा पुर्याउने भन्ने कुरा गरिएको थियो अब अहिलेसम्म 235 वटा त अलरेडी छन् भनिसकेपछि यो गणनाले त झन् पक्कै पनि बढाउँछ पनि होला र त्यो नम्बरमा चाहिँ हामी पुग्छौँ होला भन्ने भान चाहिँ मलाई भइरहेको छ सदिक्षा अब नम्बर्स गर्दा अर्को एउटा नम्बर पनि यसलाई जोडिहाल्छु बाघको यसरी रिसर्च गर्दाखेरि अथवा चाहिँ यो गणना गर्दाखेरि चाहिँ लगभग 4 करोड चाहिँ खर्च हुने रहेछ सो धेरै पैसा हो भनौँ तर यसले हामीलाई हाम्रो कन्जर्भेसन एफर्ट्सहरू कतिको काम लागिरहेका छन् छैनन् बाघ फेरि हाम्रो इकोसिस्टमको एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर एस्पेक्ट पनि हो सो त्यो हिसाबले आई थिङ्क दिस विल बी मनी वर्थ स्पेन्ड एकदमै र यसमा मलाई अर्को कुरा भन्न मन लागेको कुरा चाहिँ सदिक्षा हामी यो नम्बर भनेर नम्बरको पछाडि मात्रै सुन्दाखेरि राम्रो सुनिएला बाघको नम्बर डबल भयो यति बढ्यो भनेर तर त्यो गर्दै गर्दा हामीले अलिकति हेक्का राख्नुपर्ने कुराहरू उनीहरू राम्ररी मेन्टेन भइरहेका छन् कि छैनन् कतिपयचोटि हामीले बाघको कुराहरूमा एकदम दुब्लो बाघहरू भेटिए अथवा उनीहरू खान पाइएन यस्ता कुराहरू पनि कति धेरै सुनेका हुन्छौँ हुन त अब देयर इज अलवेज टु साइड्स अफ द स्टोरी तर यी कुराहरूमा पनि हेक्का राख्नुपर्ने कसरी अगाडि बढिरहेका छौँ भनेर पनि हेक्का राख्नुपर्ने एकदमै जरुरी छ र यो सँगसँगै हामी मुभ गर्न चाहन्छौँ कोभिड अपडेट तर्फ हामीले यहाँलाई एभ्री डे अपडेट दिइरहेका छौँ कोभिडको र PCR टेस्ट गर्नेहरूको टोटल सङ्ख्या भनौँ न टोटलमा हाम्रो कोभिड टेस्ट गराउनेहरूको सङ्ख्या चाहिँ 10,886 सो राम्रै नम्बर हो बढिरहेको छ यो नम्बर एभ्री डे पनि आई थिङ्क यसले चाहिँ कति सचेत हुनुहुन्छ भनेर पनि जानकारी दिलाउँछ सँगसँगै ती टेस्ट गर्नेहरूमध्ये नयाँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ 271 जनामा चाहिँ कोभिड देखिएको छ भने अहिले रिकभर्डहरूको सङ्ख्या 225 त्यसै गरी कोभिडका कारण मृत्यु हुनेको सङ्ख्याको कुराकानी गर्नुपर्दाखेरि चाहिँ हिजो एकजनाले ज्यान गुमाउनु भएको छ कोभिडका कारणले र सँगसँगै अहिले एक्टिभ केसेस घट्दैछन् एभ्री डे अहिले चाहिँ लगभग 4,931 को हाराहारीमा यो एक्टिभ केसेसहरू रहेका छन् एकदमै यो चाहिँ हामीले रेगुलरली यहाँहरूलाई कोभिडको अपडेट दिने क्रममा सदिक्षाले भर्खर यहाँहरूलाई स्क्रिनमा भएको कुरा सुनायो भने त्यस्तै गरेर सदिक्षा मलाई अर्को एउटा कुरा भन्न मन लागेको हामीसँग विभिन्न रिलेटेड हेल्थसँग रिलेटेड अतिथिहरू हामीले यहाँ लिएर आउने गर्छौँ रिसेन्टली पनि एकजना डाक्टर साहबले भन्नुभएको थियो कि प्राय जसो खोपहरू युजुअली चाहिँ अलिकति गरिब मुलुकमा जान्छन् पहिला सुरु त्यहाँ टेस्टेड हुन्छन् अनि मात्रै एकदमै
एकदमै धनी राष्ट्रहरूले लगाउँछन्। तर कोभिडको केसमा चाहिँ यो ठ्याक्कै उल्टो भयो। कहिले आउला भनेर आउन साथ जसँग पहुँच छ उहाँहरूले लगाएर त्यसपछि चाहिँ हामीहरूको देशमा फुल्ली टेस्टेड अनि राम्रो छ भनेपछि हामीहरूले लगाउन पायौँ। अनि यो भन्दै गर्दा पनि यही चिज चाहिँ कहिले हामीले खोप लगाउन पाइन्छ भन्दै गर्दा आजको दिनसम्म आइसक्दाखेरि सहज रूपमा खोप हामीले अनुदानको रूपमा होस् या किनेर होस् या राज्यले यो कुरामा चाहिँ एउटा राम्रो पहल गरेर अगाडि बढाएको र खोपको कुरामा इम्युनाइजेसनको कुरामा यत्तिकै पनि रेगुलरली हाम्रो गाउँठाउँमा यी खोप केन्द्रहरू भएका हुनाले यसको डिस्ट्रिब्युसन पनि राम्ररी भएको हुनाले आजसम्म एउटा हामी राम्रो ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। डेफिनेटली दिदी, यसमा अब तपाईँले यदि नम्बर नभनिकन सदीक्षाले नै आज नम्बर भन्नुहोस् भनेर कुरिराख्नु भएको हो भने चाहिँ 1 करोड बढीले चाहिँ होइन हाम्रो खोप लगाइसक्नु भएको छ, पूर्ण मात्राको खोप यो चाहिँ। त्यसै कारणले राम्रो नम्बर पनि हो र अब छिट्टै हामीले यो सोमै कुराकानी गरिराख्दाखेरि चाहिँ अब पूर्ण खोप सँगसँगै अब यो नयाँ भेरिएन्ट आएकोले एक किसिमको त्रास डर जुन छ जनमानसमा त्यो हटाउनका लागि पनि बुस्टर डोज चाहिँ मोस्ट प्रोबेबली अब एन्ड अफ दिस मन्थ भनिएको थियो, यो पुष महिनाको अन्त्यतिर चाहिँ हामीले बुस्टर डोज पनि पाउँछौँ होला। त्यो पनि त्यसै गरी फ्रन्टलाइन वर्कर्स जो चाहिँ जोखिममा अगाडि बढिराख्नु भएछ, काम गरिराख्नु भएछ उहाँहरूको लागि र सँगसँगै वृद्धबाट सुरु हुन्छ र त्यसपछि चाहिँ मोर अथवा लेस भनौँ प्रोन टु कोभिड-19 उहाँहरूमा चाहिँ त्यसपछि यो बुस्टर डोज पनि लगाइनेछ। एकदमै भर्खरै सदीक्षाले भनि नै पनि हाल्यो, नेपालमा हालसम्म 2,37,40,296ले मात्र कोरोना विरुद्धको खोप लगाएका छन्, तर त्यो पूर्ण मात्राको खोप होइन। र त्यसैले नै पनि बुस्टर डोजको हकमा कुरा गर्नु पर्दाखेरि पहिला प्राथमिकता भनेको सेकेन्ड डोज जसले लगाउनुहुन्छ उहाँहरूलाई दिइन्छ। पूर्ण मात्रामा खोप लगाइसकेपछि मात्रै गएर चाहिँ अब हामीहरूले बुस्टर डोज लगाउनको लागि पहल गर्न सक्छौँ र त्यो चाहिँ एथिकल्ली पनि हामीले आई थिङ्क हाम्रो पनि जिम्मेवारी त्यो हो कि यदि हामीले पूर्ण मात्रामा खोप लगाइसकेका छौँ भने पहिला सबैले पूर्ण मात्रामा खोप लगाइसकेपछि त्यसपछि हामी बुस्टर डोजको लागि जानुपर्छ। त्यो भन्दै गर्दाखेरि सदीक्षा अहिले पनि बालबालिकाहरूको लागि 57 जिल्लामा अमेरिकी खोप मोडर्नाको चाहिँ पहिलो डोज खोप अभियान अहिले चलिरहेको छ। जस खोप अभियानको यसो रिजल्ट हेर्दाखेरि चाहिँ खुसी चाहिँ लाग्ने है। डेफिनेटली आई थिङ्क यसरी नम्बर्सहरू सुन्न पाउँदाखेरि पनि एटलिस्ट केही सेक्टरमा चाहिँ हामी पनि धेरै पछाडि परेका छैनौँ भन्ने जस्तो लाग्छ। अब हो कम्पेरिजनमा हेर्नु पर्दाखेरि नेपाल भर्खर अस्ति पनि हामी कुरा गरिरहँदाखेरि लगभग 49% जनाले चाहिँ हुन्छ नि सबैजनाले एटलिस्ट एउटा डोज चाहिँ लिइसक्नु भएको रहेछ। अनि WHO को रेकमेन्डेसन अनुसार पनि पपुलेसनको 50%ले चाहिँ एटलिस्ट फर्स्ट डोज लियो भने चाहिँ बुस्टर डोजतर्फ लाग्न सकिन्छ अथवा अगाडि बढ्न सकिन्छ, त्यसपछि मात्रै अगाडि बढौँ भनेर भनेको छ। सो आई थिङ्क गुड न्युज। र यो न्युजलाई हामी लास्टमा एउटा जोड्नु पर्दाखेरि चाहिँ तपाईँले पनि आफ्नो भ्याक्सिनेसन लगाइसक्नु भएको छैन भने चाहिँ कोभिड विरुद्ध प्लिज गएर लगाउनु होला। आफ्नो बालबालिकालाई पनि लगाइदिनु भएको छैन भने यसो बुझ्नुहोस् वरिपरि कता दिँदै गरेको रहेछ खोप, त्यो चाहिँ लगाइहाल्नु होला। एकदमै आज कार्यक्रम सुरु गरेदेखि सदीक्षाले नम्बर भनेको भनाइ नै छ। अब अहिलेलाई छोटो ब्रेकको बेला भएको छ, ब्रेकपछि फर्केर आएर चाहिँ उसले नम्बर भन्छ कि भन्दैन भन्ने एउटा क्वेसन र क्युरियोसिटीका साथ अहिलेलाई भने एउटा छोटो ब्रेक। Welcome back to Vianet Presents Galaxy This Morning Live। तपाईहरु हेर्दै हुनुहुन्छ Galaxy 4K मा हामी दुईजनालाई र ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। र नम्बर छ कि छैन भनेर भनिहाल्नु भयो ब्रेक अघि सरदारले। अफ कोर्स नम्बर छ, एकदमै ठुलो नम्बर छ, त्यो पनि भनिहाल नि त सदीक्षा, म सुन्नलाई उत्सुक छु। $1 बिलियन हो नम्बर चाहिँ दिदी। ल ओके, र त्यो $1 बिलियन अब थाहा छैन भन्यो भने अति नाटक गरेर जस्तो हुन्छ होइन, त्यही भएर म सरस्वती भनिदिनै पनि हाल्छु। कस्तो चाहिँ हुँदो रहेछ भने हामीले कहिलेकाहीँ केही कुरालाई नराम्रो भयो भने महामारीलाई रिजन दिन्छौँ नि, ए महामारीले गर्दा यस्तो भएन अथवा अर्थक्वेकले गर्दा यस्तो भएन अथवा यसले गर्दा यस्तो भएन, एक्सक्युजेस। तर केही कुरा हुनु छ भने चाहिँ त्यो नो म्याटर वाट इट ह्यापन्स। यो कुरा चाहिँ अहिले हामीले सदीक्षाले 1 बिलियन भनि पनि हाल्यो। यो रिसेन्ट स्पाइडरम्यानको फ्रेन्चाइजी अहिलेको नो वे होम महामारीको बिचमा अहिले आउँदाखेरि पनि सबैभन्दा बढी कमाउने सिनेमाको रूपमा आएको छ होइन त सदीक्षा? डेफिनेटली 2021 कै सबैभन्दा बढी कमाउने फिल्मको रूपमा चाहिँ यो स्पाइडरम्यान नो वे होम आएको छ। तर अब यसलाई चाहिँ अब महामारीले गर्दाखेरि एक्सक्युजको रूपमा भन्दा म चाहिँ महामारीले गर्दाखेरि नै बढी कमाए जस्तो लाग्छ कि, किनभने यो हाइप एउटा पनि क्रिएट भयो, प्लस मान्छेहरू सबैजना आतुर भएर कुरी पनि राख्नु भएको थियो यो फिल्म कहिले आइपुग्छ कहिले हेरौँला भनेर। र अहिले महामारी नै केही हदसम्म बिस्तारै मान्छेहरू बाहिर जान थाल्नु भएको र यत्रो लगभग 1.5 वर्ष 2 वर्ष नै बाहिर गएर मुभी थिएटर जान नपाएको कारणले चाहिँ सबैजना मान्छे आउन
आउन थाल्नु भएको छ तर डिस्क्लेमर मैले त हेरेको छैन तपाईले हेर्नु भयो मैले चाहिँ हेरेको छैन मलाई अलिकति यस्तो यो सुपर हिरोज सिनेमाहरू अलिकति ठिकै लाग्छ कि मलाई चाहिँ रियल स्टोरी बेस्डहरू मनपर्छ तर मेरो बच्चाहरूले चाहिँ हेरेर आइसक्यो म चाहिँ अब अलिकति लास्टतिर त्यो हलमै हेर्न जान्छु भनेर बसेको छु म पनि आई वान्ट टु एक्सपिरियन्स बिकज 2 वर्ष बढी भइसक्यो मुभी थिएटर्स नगएको सो स्पाइडरम्यान नो वे होम यत्रो $1 बिलियन कमाइसकेपछि यो मुभी त हेर्न जानै पर्यो के रहेछ त एक्ज्याक्टली के रहेछ त भनेर हेर्नको लागि सो एन्डतिर होला वान अफ द लास्ट हलमा हेर्ने मान्छे चाहिँ मै हुन्छु होला सदीक्षा तिमीले ठ्याक्क $1 बिलियन को कुरा पनि गर्यो योभन्दा अगाडि $1 बिलियन कमाउने सिनेमा स्टार वार्सको चाहिँ द राइज अफ स्काई वकर भन्नेले त्यति त्यो रकम कमाएको थियो पनि अहिले आएर यो चाहिँ सर्वश्रेष्ठ पैसा असुल्ने अथवा बटुल्ने सिनेमाको रूपमा चाहिँ चिनिएको छ र अब यही नम्बर्सहरू भन्ने क्रममा नै अर्को तपाईहरुले आज चाहिँ के याद गर्नुस् भन्दाखेरि एभ्री न्यूजसँग हामीले एउटा नम्बर जोडिरहेका छौं अहिलेसम्म चाहिँ है सो त्यो हिसाबले पनि याद गर्दाखेरि चाहिँ $170 बिलियन चाहिँ घाटा भएको छ अथवा नुक्सान भएको छ के कारणले भन्दाखेरि यो वर्ष भएका नेचुरल भनौं न डिजास्टर्सहरूले गर्दाखेरि चाहिँ $170 बिलियन को ड्यामेज ग्लोबली भएको छ यसमा चाहिँ अर्थक्वेक हरिकेन धेरै कुराहरू पर्छ हैन यसले गर्दाखेरि चाहिँ अब एकदमै सचेत हुनुपर्ने कुरा चाहिँ क्लाइमेट चेन्ज इज रियल एन्ड क्लाइमेट चेन्ज इज हियर एकदमै हामीले कतिपयचोटि आफ्नै कार्यक्रममा पनि कुरा गर्छौं कि क्लाइमेट चेन्जको क्राइसिस थ्रु अहिले हामी गइरहेका छौं यो कुरालाई हामीले एड्रेस गरेनौं भने मर्कामा पर्ने हामी ह्युमन रेस नै हौं सदीक्षाले भनेको फ्लड होस् सुनामी होस् अर्थक्वेक होस् हरिकेन टोर्नेडो यी सब कुराहरूले गर्दाखेरि हामीलाई धेरै धन जनको क्षति भइरहेको छ यसमा अवेरनेस फैलाउन यसको बारेमा कुरा गर्न चाहिँ अति नै जरुरी छ सदीक्षा भेरी भेरी ट्रु दिदी यसले गर्दाखेरि चाहिँ अब मुभिङ फरवर्ड यो नम्बर त ड्यामेज ग्लोबली ड्यामेज भयो तर अब यस्ता अर्थक्वेक्सहरू आउँदा अथवा नेचुरल डिजास्टर स्ट्राइक गर्दाखेरि चाहिँ हामीले कसरी धनजनको क्षति कम गर्न सक्छौं भन्नेतर्फ पनि अगाडि बढ्नुपर्छ र प्लानिङ पनि त्यही हिसाबले गर्नुपर्छ ह्यापनिङ टुडेकै अब कुराकानी गर्नु पर्दाखेरि चाहिँ अर्को सरिता दिदी खबर राखिराख्नु भएको थियो आई थिंक उहाँको अमेरिका बसाइमा चाहिँ यो दिन एकदमै स्पेशल पनि हुन्थ्यो होला अमेरिकामा चाहिँ नट रियली तर यस्तो विभिन्न देशका विभिन्न भागहरूमा विभिन्न नामले चाहिँ चिनिन्छ जस्तै ब्ल्याक फ्राइडे भनेर कतैतिर चिनिन्छ कतैतिर बक्सिङ डे भनेर पनि चिनिन्छ पनि होला हैन तर यस सो बक्सिङ डे कै हामी कुराकानी गर्दैछौं आज ह्यापनिङ टुडेमा के हो भन्दाखेरि चाहिँ बक्सिङ डे चाहिँ एउटा 1871 देखि सुरु भएको एउटा हलिडेको रूपमा पनि हो यो चाहिँ नन कमनवेल्थ कन्ट्रीजहरुमा चाहिँ अझ बढी पपुलर छन् एज फिस्ट अफ स्टिफन भन्ने हिसाबले त्यो नाममा पनि सरदारले भर्खर भन्नुभएको छ डिफ्रेन्ट नाममा डिफ्रेन्ट प्रचलन छ र यो चाहिँ बक्सिङ डेमा चाहिँ युजुअली मान्छेहरुले फक्स हन्ट पनि गर्नुहुन्थ्यो तर अहिले चाहिँ अफ कोर्स त्यो छैन कतिपय ठाउँमा चाहिँ अहिले पनि प्लेजरको लागि गरिन्छ तर ड्रास्टिकली धेरै कम भइसकेको छ पहिला भन्दा अब अहिले कति कुराहरुमा हन्टिङहरुलाई एउटा सर्टेन जोनमा मात्र राखेर यसलाई चाहिँ इलिगल अथवा अवैध भनिने हुनाले पनि गरिदैन तर परम्परागत रूपमा आइरहेको हुनाले चाहिँ कतिपय जनाले अझै पनि यो दिनलाई चाहिँ हन्टिङ डे को रूपमा पनि लिनुहुन्छ सदीक्षा यति धेरै कुराकानी हामीलाई गर्नुपर्ने छ तर फटाफट जस्तो भइरहेको छ किनकि समाचार भनेको टक्क लाएर टाइममै जानुपर्ने हुन्छ र अहिलेलाई भने ग्यालेक्सी 4K न्यूजको बेला भएको छ आज हामीसँग न्यूजमा वर्षा शर्मा तम तयार भएर बसिसक्नु भएको छ सदीक्षा र उसका नम्बर्सहरुलाई फेरि पनि लिएर हामी यो न्यूज पछि आउने नै छौं अहिलेलाई भने ग्यालेक्सी न्यूज Welcome back to Vianant Presents Galaxy This Morning Live with Sadiksha and Sarita. मंगलबारको दिन हामीले फटाफट धेरै कुराहरू गरिसक्यौं धेरै नम्बर्सहरू पनि तपाईलाई सुनाइसक्यौं हैन तपाईले कोरिलेट गरिराख्नु भएको छ होला अब आज टपिक अफ द डे को हामी कुराकानी गर्नु पर्दाखेरि यो पनि इन एन्ड अराउन्ड नम्बर्स नै छ दिदी हैन त अभियसली अब त कस्तो भइसक्यो भने लाइफै नम्बरमै त रहेछ नि आजकल त झन् यो न्युमरोलोजीहरू यी चीजहरू त कति हुन त हामीहरुकोमा त पुरा परापूर्व कालदेखि नै थियो तर पनि अब वेस्टर्न समाजले पनि यसलाई भित्र्याउन थालिसकेपछि त हरेक चीज नम्बरमै बेस भएर गर्न थालेको जस्तो भान हुन्छ सदीक्षा र नम्बरको कुरा गर्नु पर्दा आफ्नो देशसँग रिलेटेड केही पनि कुरा अलिकति राम्रो सुन्न पाउँदाखेरि कति मजा आउने है हाम्रो देशमा उत्पादन भएकोले भन्दा सान दिएर लगाइन्छ ती चीजहरू अथवा कन्ज्युम गरिन्छ भने हाम्रो देशबाट बाहिर पठाउन पाइयो रे भन्ने कुराहरू सुन्दाखेरि चाहे त्यो बिजुली होस् चाहे
प्रडक्टहरू, यी कुराहरू सुन्दाखेरि एकदमै रमाइलो लाग्छ। मैले भूमिका बाँधिहालेँ, तिमीले नम्बरको बारेमा कुराकानी गरेको थियो, के छ त नम्बर अब? 1 खर्ब छ दिदी नम्बर होइन। सो नम्बर चाहिँ 1 खर्ब। दिदीले यस्तो राम्रोसँग ब्याकग्राउन्ड भन्नुभयो, हो नेपाली प्रडक्ट, यो 1 खर्ब चाहिँ नेपालभन्दा बाहिर होइन नेपाली सामानहरू निर्यात भएको अमाउन्ट चाहिँ 1 खर्ब पुगेको रहेछ। ठ्याक्कै भन्नुपर्दाखेरि 1 खर्ब 2 अर्ब 12 करोड रुपैयाँ चाहिँ यो अहिलेको विगत 5 महिनामा नै भएको निर्यात हो होइन। र खुसीको कुरा कहाँ छ भन्दा यो नम्बर 1 खर्ब को निर्यात पुर्याउनका लागि लास्ट इयर हामीलाई 10 महिना लागेको थियो, तर अहिले चाहिँ एक्ज्याक्टली त्यसको आधा टाइममा हामीले यो नम्बर पाउन सक्दाखेरि चाहिँ अचिभ गर्न सक्दाखेरि चाहिँ इट इज समथिङ टु सेलिब्रेट भन्ने जस्तो लाग्छ। यो चाहिँ हाम्रो डार्क क्लाउडमा डेफिनेटली सिल्भर लाइनिङ हो दिदी। अब डार्क क्लाउड चाहिँ कहाँ छ भन्दाखेरि हामीले एक्सपोर्ट त्यतिको गरेका छौँ, इम्पोर्ट त्योभन्दा लगभग 7 टाइम्स नै बढी पनि गरेका छौँ। तिमीले भनिहाल्यौ, म नम्बर दिन्छु पनि। हामीले अहिलेसम्म इम्पोर्ट गरेको चाहिँ 8 खर्ब 38 अर्ब 40 करोड रुपियाँको वस्तु हामीले आयात गरेका छौँ। त्यसैले पनि हामीलाई ठुलो एउटा आयात घाटा हामीले बेहोर्नु परेको छ। अझ हामीलाई थाहा छ कि दिनानुदिन यसरी मूल्य वृद्धि हुँदै गइरहेका पेट्रोलियम पदार्थहरू जस्ता चिजहरू हामीले आयात गर्नु पर्दाखेरि यो व्यापार घाटा कहाँ भयो र किन भयो भन्ने कुरा सहजै देख्न पनि सकिन्छ। फेरि पनि निर्यात गर्ने कुरालाई अलिकति फोकस गर्नु पर्दाखेरि सदिक्षा, हामीहरूकोमा उत्पादन भएका चिजहरू विश्वव्यापी रूपमा हेर्दाखेरि चाहे त्यो हामीहरूको भौगोलिक बनोटले होस् या यहाँको हावापानी रहनसहनले होस्, हरेक चिज चाहिँ अलिकति एक्जोटिक भनेर चिनिन्छ। चाहे हाम्रा अब पहिलेको कुराकानी गर्नुपर्दा हाम्रो गार्मेन्ट, हाम्रो कार्पेटहरू एकदमै राम्रो थिए, क्वालिटीका थिए भने अहिले आएर चियापत्ती, कफी वर्ल्ड वाइडै एकदमै राम्रो यहाँको हुने भएको हुनाले पनि होला आयात हामीले यसलाई एक्सपोर्ट गर्दाखेरि यति छोटो समयमा पनि यति राम्रो हिसाबले एक्सपोर्ट गर्न सकिएको। डेफिनेटली दी। सो यो एक्सपोर्ट इम्पोर्टको कुराकानी गर्नुपर्दाखेरि अर्को रिसेन्ट यो लास्ट विक नै भएको डेभलपमेन्टमा चाहिँ अब यही हो, व्यापार घाटा बढ्दै गइसकेपछि कसरी कम गर्ने त भनेर अब सरकारले एउटा चाहिँ विलासिताका वस्तुहरूमा चाहिँ एक्सपोर्ट अथवा ट्याक्स भनौँ न, इम्पोर्ट ट्याक्स अलिकति बढी लगाउने भन्ने जस्तो कुरा आइरहेको छ। यसले गर्दाखेरि धेरै बिजनेसेसहरूलाई अफेक्ट पनि डेफिनेटली गर्छ होइन। यो कुराले गर्दाखेरि चाहिँ कतिजनाको अब स्ट्रक्चर नै पनि चेन्ज गर्नुपर्ने अवस्था पनि आएको छ। विभिन्न रुल्स रेगुलेसन्स नयाँ आएको छ, तर यसको बारेमा हामीले आज यही टपिक राखेर एउटा विस्तृत रिपोर्ट पनि बनाएका छौँ। एकदमै सदीक्षा, तिमीले भनि नै पनि हाल्यो, एउटा भनाइ नै छ नि अङ्ग्रेजीमा कि नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेको जस्तै सरकारले यसरी कायदा कानुन नीति नियम लिएर आएन र हरेक चिजलाई सहज गरिदियो भने यो हामीले इम्पोर्ट गर्दाखेरि आएको यो जुन घाटा बेहोर्नु परेको छ त्यो लङ रनमा जान्छ पनि। पहिला दिन हामीलाई गाह्रो होला, जस्तै हामीले देखेको कुरा हेर न, नाकाबन्दीमै पनि कति चिजहरू हामीले ओहो कसरी गुजारा गर्न सकिन्छ भनेको दाउरै बालेर भए पनि फर अ सर्टेन पिरियड अफ टाइम लाइक गरिएको थियो, चलेको थियो भने यही स्वदेशी वस्तुहरू, उत्पादित वस्तुहरूलाई अलिकति फोकस गरेर यी चिजहरूलाई चाहिँ नियम बनाइदिन साथ हामीलाई सहज त पक्कै पनि हुन्छ नै। र यसैसँग सम्बन्धित हामीसँग एउटा छोटो भिडियो रिपोर्ट छ, एकचोटि हेरिहालौँ न। नेपालको निर्यात व्यापारमा नयाँ कीर्तिमान कायम भएको छ। आर्थिक वर्ष 2078-79 सुरु भए यताको 5 महिनामा 1 खर्ब भन्दा धेरैको निर्यात व्यापार भएको नेपालमा पहिलो पटक हो। भन्सार विभागले सार्वजनिक गरेको साउनदेखि मंसिरसम्मको तथ्याङ्क अनुसार 1 खर्ब 2 अर्ब 92 करोड रुपैयाँ बराबरको सामान नेपालबाट विदेशमा निर्यात भएको छ। यो गत आर्थिक वर्ष 2077-78 को यसै अवधिको तुलनामा 105.61% धेरै हो। नेपालमा गत आर्थिक वर्षमा पहिलो पटक 1 खर्ब माथिको निर्यात व्यापार भएको थियो, तर त्यसका लागि 10 महिनासम्मको व्यापार कुर्नु परेको थियो। गत वर्षभर कुल 1 खर्ब 41 अर्ब रुपैयाँको निर्यात व्यापार भएको थियो, जुन अहिलेसम्मकै धेरै हो। तर चालु आर्थिक वर्षको अहिलेसम्मको तथ्याङ्क केलाउँदा निर्यात व्यापारले अघिल्लो वर्षभन्दा धेरै हुँदै नयाँ रेकर्ड कायम गर्ने सम्भावना छ। मंसिर महिनामा मात्र नेपालले 20 अर्ब 80 करोड रुपैयाँ बराबरको सामान निर्यात गरेको छ। मंसिरमा आयात 1 खर्ब 87 अर्ब रुपैयाँ बराबरको भएको छ। कच्चा सोयाबिन र पाम तेल ल्याएर नेपालमा प्रशोधन गरी बाहिरिने गरेकाले पनि निर्यातमा उल्लेख्य वृद्धि भएको देखिएको
भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्काले बताए। गत वर्ष भारतमा पाम आयल तेलको चाहिँ निर्यात चाहिँ बन्द थियो, तर यस वर्ष फेरि पुनः त्यो चाहिँ निर्यात गर्न चाहिँ खुल्ला गरेको हुनाले पाम आयल तेलको निर्यातको कारणले निकासीको बढेको कारणले कुल निर्यातमा चाहिँ यो बढोत्तरी देखिन्छ र अन्य मालवस्तुको हकमा सामान्यतया भटमासको तेल, कलाइँचा र सिन्थेटिक एन लगायतका जडीबुटी लगायतका सामानहरूको चाहिँ निर्यात विगत वर्षको जस्तै भइरहेको देखिन्छ। कच्चा पदार्थको आयात, प्रशोधन र निर्यात चक्रका कारण वृद्धि दर उच्च देखिए पनि व्यापार घाटामा भने योगदान देखिएको छैन। व्यापार घाटा गत वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिको तुलनामा 54.70% बढेको छ। 5 महिनामा व्यापार घाटा 7 खर्ब 35 अर्ब रुपियाँ पुगेको छ। कुल 8 खर्ब 38 अर्ब 40 करोड रुपियाँको वस्तु आयात भएर 1 खर्ब 2 अर्ब 92 करोडको निर्यात हुँदा व्यापार घाटा भने खरबौं कायम छ। वस्तुगत रूपमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा उच्च छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको तथ्याङ्क अनुसार 78 अर्बको पेट्रोलियम पदार्थ मात्रै भित्रिएको छ। नेपालमा कुल निर्यातले पेट्रोलियम पदार्थको आयात मात्र पनि धान्न नसक्ने अवस्था छ। आयात र निर्यात दुवैको आकार बढ्दा यसले वैदेशिक व्यापारको आकार समेत 63.55% ले बढेको छ। नेपालको वैदेशिक व्यापार 144 भन्दा बढी मुलुकसँग रहेको छ। आयातको आकार अत्याधिक भएपछि सरकारले हालै विलासिताका वस्तु आयातमा केही कडाई गरेको छ। गत साता राष्ट्र बैंकले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै आयातमा कडाई गर्ने नीति लिएको छ। आयातमा कडाई गर्न प्रतीत पत्र अर्थात एलसी खोल्दा 100% मार्जिन राख्नुपर्ने व्यवस्था लागू गरिएको छ। निर्यातको प्रयोजनको लागि प्रतीत पत्र खोल्दाखेरि नै सम्पूर्ण रकमहरू मार्जिन रकम चाहिँ भुक्तानी गर्नुपर्ने जस्ता कुराहरूले अलिकति कडाई गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। तर ती किसिमका मालवस्तुहरू हामी राजस्व सङ्कलनको प्रमुख आधार भन्सार पनि भएको हुनाले राजस्व सङ्कलनलाई पनि उत्तिकै महत्त्व दिनुपर्ने स्थिति छ र यस किसिमका सामानहरूलाई हामीले निरुत्साहित गर्नुभन्दा पनि व्यवसायीहरूले आवश्यकताका आधारमा र आफूसँग भएको जुन पुँजी छ त्यसको चाहिँ सही रूपमा चाहिँ लगानी गरेर मालवस्तुहरू नेपालको लागि चाहिँ आयात होस् भन्ने उद्देश्यका साथ यो नीति ल्याएको हुनुपर्दछ। राष्ट्र बैंकले आयात कडाई गरेका यी वस्तुमा चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा झण्डै 64 अर्ब 16 करोड रुपियाँ बाहिरिएको थियो। रिपोर्टमा भन्नुभएको लास्ट पार्ट चाहिँ मलाई एकदमै चित्त पनि बुझ्यो दिदी। किन भन्दा उहाँले के भन्नुभएको छ भन्दा व्यापारीहरूलाई यस्तो जस्तो इम्पोर्ट ट्याक्स अथवा ड्युटिजहरू बढाएर हतोत्साहित गर्नुभन्दा पनि एउटा राम्रो तरिकाले कसरी अगाडि बढ्न सक्छ, विच इज राजस्व कलेक्सन कसरी गर्न सकिन्छ सही ढङ्गले भन्ने कुरा हो। किनभने राजस्व छली चाहिँ नेपालमा एकदमै ठुलो प्रब्लम जस्तो मलाई लाग्छ। किनभने आफ्नै पनि अब साथीभाइ अरूहरू बिजनेसमा हुँदाखेरि उहाँहरूले कसरी बिजनेस गर्नुहुन्छ भने छस्स यस्तो क्लोज सर्कलमा भन्नु त हुन्छ नि त। त्यो गरिराख्दाखेरि दुईटा के यो अन्डा र कुखुराको स्टोरी जस्तो कुन पहिला दिने, आफूले ट्याक्स पहिला निर्धक्क रूपमा दिएर गभर्मेन्टबाट केही फिर्ता पाइन्छ, हेल्प पाइन्छ भनेर लिने कि पहिला गभर्मेन्टले देऊ अनि मात्रै म फुल ट्याक्स तिर्छु भनेर दिने त? यो चाहिँ स्टोरी नै हो। एकदमै तिमीले भनि नै पनि हाल्यौ र साँच्चीकै तिमीले भन्दै गर्दाखेरि नम्बर्सकै कुरा नै पनि आइरहेको छ। आज हुन त हाम्रो ब्रेकमा जाने बेला भइसकेको छ, तर मलाई पनि सदीक्षाले भनेको कुरालाई अलिकति थप्न मन लागेको चाहिँ के हो भने हामीहरूको मेन उद्देश्य भनेको राष्ट्रलाई कसरी फाइदा हुन्छ भनेर यदि हेर्ने हो भने तिमीले भनेको जस्तो राजस्व सङ्कलन पनि एउटा ठुलो पाटो हो। अनि यो गर्दाखेरि भर्खरै अघि भनेको नियम फेरि कहीँ कतै नमिलेको पो हो कि किनकि कन्ज्युमरले यदि विदेशी प्रडक्टहरू पनि खोज्छन् भने त ती बिजनेसम्यानहरूले ती व्यापारीहरूले पनि राजस्व तिरेर ती सामानहरू ल्याएका हुनाले एकातिरबाट त फेरि त्यो चिज पनि त टेकन केयर अफ पनि छ, एट द सेम टाइम कन्ज्युमरले खोजेको चिज पनि पाइन्छ भनिसकेपछि नीति नियम लगाउँदाखेरि कसरी सहज बनाउने र जनतालाई र राज्यलाई कसरी फाइदा हुन्छ भनेर हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ सदीक्षा। एकदमै नि यही विषयमा हामी अझ बढी कुराकानी त गर्ने नै छौँ होइन, तर एउटा सानो ब्रेकको पालो भएको छ, कतै पनि नजानु होला। यो ब्रेक पछि पुनः हामी दुवैजनालाई जोइन गर्नु होला वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। वेलकम ब्याक टु वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ। हामी कुराकानी गर्दैछौँ राजस्व, भन्सार, इम्पोर्ट, एक्सपोर्ट र नम्बर्सहरू होइन दिदी। यो कुराकानी गर्दाखेरि चाहिँ विमानस्थल एउटा भन्सार लिने वसुल्ने
क्षेत्र पनि हो र यताबाट धेरैजनाले राजस्व छली पनि गर्नुहुन्छ भने धेरैजनाले डिलिजेन्ट भएर तिरेर आफ्नो सामान बाहिर लिएर पनि आउनुहुन्छ किनभने उहाँहरूको लागि आफ्नो रातको निन्द्रा इज मोर इम्पोर्टेन्ट देन अलिकति पैसा भनौँ न। सो त्यो हिसाबले कुराकानी गर्नुपर्दाखेरि पनि विमानस्थलमा चाहिँ अहिले भन्सारको निकै नै कडाइ पनि भइरहेको छ। त्यसै कारणले तपाईँ चाहिँ सामान लिएर आउनुहुन्छ बाहिरबाट भने अहिले रुल्स रेगुलेसन्स चेन्ज भएको हुनसक्छ। पहिला जत्तिकै सजिलै रूपमा तपाईँले ट्याक्स छल्न पाउनुहुन्न, जुन यो चाहिँ एकदमै ठिक गरिएको जस्तो लाग्छ मलाई। होइन एकदमै सदिक्षा, हुन त हामीले हाम्रो कार्यक्रममा पनि बारम्बार भन्ने गरेका पनि छौँ। कस्तो भएको छ भने एउटा सर्टेन अमाउन्टको सुन चाहिँ आउँदाखेरि के भन्छ यात्रुहरूलाई लिएर आउन पाउने भए तापनि अहिले आएर सुनको अवैध कारोबार चाहिँ एकदमै बढेको पनि पाइएको छ। रिसेन्टली नै मङ्सिर 13 गतेको कुरा गर्नुपर्दा मङ्सिर 13 देखि पुस 11 सम्मको कुरा गर्नुपर्दाखेरि 2932 यात्रुले करिब 130.85 भनौँ न 131 किलोग्राम सुन अवैध रूपमा लिएर आउनु भएको रहेछ। जबकि त्यसमध्येबाट अलिकति 2810 जनाले चाहिँ राजस्व तिरेर ल्याउनु भएको रहेछ। उहाँहरूले राजस्व तिरेर लिएर आएको चाहिँ कति आउँदो रहेछ राजस्व सङ्कलन भने 12 करोड 11 लाख रुपियाँ राजस्व सङ्कलन भएको रहेछ। भनेपछि कत्रो ठुलो चुहावट रहेछ त, जसले अवैध रूपमा यसरी सुन ल्याउनु भएको छ। हामीलाई कति राजस्वमा घाटा लागेको रहेछ त हेर त। एकदमै दि 50 ग्रामको मात्रै हो खास भन्सार नतिरिकन लिएर आउनुपर्ने, तर लगभग यो 2000 मानिसले 150 केजी सुन लिएर आउँदाखेरि त होइन लगभग 12 करोडको एक महिना भनौँ न, यो लेस देन 1 मन्थको टाइममा यदि भन्सार सङ्कलन गर्न सकिने रहेछ भने चाहिँ यस्तै हिसाबले कडाइ भयो अथवा चुहावट भएका यस्ता क्षेत्रहरू मात्रै आइडेन्टिफाई गरेर यहाँ चुहावट रोक्यो भने पनि सरकारको ढुकुटी पनि कम नहुने, मानिसहरू पनि सचेत हुने होइन, बिजनेस पनि एथिकल रूपमा भयो भने राम्रो हुन्छ। किनभने राजस्व सङ्कलनमा यदि कम भयो, राजस्व सङ्कलन राम्रोसँग भएन भने यस्तै अरू नाना थरी जस्तो एक्सपोर्ट ट्याक्स बढाएर होस्, विभिन्न कुराहरूलाई विलासिताका कुरा भनेर होस् होइन, त्यो हिसाबले चाहिँ अलिकति रुल्स रेगुलेसन्स ठिक ठाउँमा नआउन सक्छ। सो यो चाहिँ एकदमै राम्रो कुरा जस्तो मलाई लाग्यो। कस्तो हुँदो रहेछ भने हुन त सुनको कुरा गर्न बित्तिकै अवैध रूपमा सुन देशभित्र भित्र्याउने चलन चाहिँ हाम्रो देशमा मात्र नभइकन हरेक देशमा गोल्ड भन्न बित्तिकै अवैध रूपमा गोल्ड भन्न बित्तिकै कसैले सुनको व्यापार गर्छु भने त्यसलाई राम्ररी तिमीले सबै डिलिजेन्टली रुल फलो गरेर राजस्व तिरेर गरिरहेछौ भने पनि मान्छेले अलिकति भनेर हेर्छ, किनकि गोल्डलाई इलिगल्ली भित्र्याउने पनि धेरै हुन्छन्। तर पनि राज्यको फेरि यहाँ पनि चाहिँ यसलाई कसरी कडा बनाउने नियमलाई भन्ने कुरामा चाहिँ उहाँहरूले फोकस गर्न एकदमै जरुरी देखिएको पनि छ, किनकि यत्रो ठुलो रकम यसमा संलग्न पनि छ। र यसैसँग सम्बन्धित फेरि हामीसँग विस्तृत रूपमा कुराकानी गर्नलाई सम्बन्धित निकायसँग हामीले छोटो एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ, एकचोटि हेरिहालौँ न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध सुनको आयात बढेपछि जाँचपासमा कडाई गरिएको 1 महिना पुगेको छ। विदेशबाट त्रिभुवन विमानस्थल हुँदै नेपाल आउने यात्रुहरूले प्रचलित कानूनले दिएको सुविधा भन्दा बढी परिमाण र स्वरूपमा सुन, सुनका गहना, मोबाइल फोन, ल्यापटप तथा मदिराजन्य पदार्थ ल्याउन पाउँदैनन्। विदेशबाट फर्किने नेपालीले तोकिएको भन्दा बढी सुन ल्याउने क्रम बढेपछि गत मङ्सिर 13 गतेदेखि जाँचपासमा कडाई गरिएको हो। विदेशबाट नेपाल फर्किने नेपालीलाई दिइएको झिटी गुन्टाको सुविधा अन्तर्गत 50 ग्रामसम्मको सुनको गहना भन्सार नतिरी ल्याउन पाइन्छ। सोही सुविधालाई दुरुपयोग गर्दै तस्करले बालाको आकार दिएर काँचो सुनको तस्करी गरेको आशंकापछि भन्सारले गहना आकारमा मात्रै ढालिएका सुनलाई बरामद गर्न अभियान नै थालेको हो। मङ्सिर 13 गतेदेखि पुस 11 गतेसम्ममा 2932 यात्रुले बोकेर ल्याएको कुल 130.85 किलोग्राम सुन बरामद गरिएको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। त्यसको अहिलेको बजार मूल्य 1 अरब बराबर हुन्छ। त्यसमध्ये 2810 जनाले राजस्व तिरेर 126 किलोग्राम सुन फिर्ता लैजाँदा 12 करोड 11 लाख रुपियाँ राजस्व असुल भएको छ। बाँकी करिब 4 किलोग्राम सुन फिर्ता लैजाँदा थप 40 लाख राजस्व थपिने कार्यालयले बताएको छ। कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले सुनको अवैध कारोबार गर्नेहरूमाथि निगरानी भइरहेको र थप अनुसन्धानको प्रक्रिया अघि बढाइने बताए। नेपालबाट वैदेशिक भ्रमणमा घुमफिरको लागि जाने, जसले नेपालको प्रचलित कानुन बमोजिम अधिकतम $1500
मात्र लिएर जान पाइन्छ। उहाँहरूले फर्कँदाखेरिमा $3,3500 सुन लिएर आउने, उहाँहरूको पनि सम्पत्तिको स्रोत खोज्नको लागि सम्बन्धित निकायहरूलाई हामीले जानकारी पनि गराएका छौँ। त्यस्ता व्यक्तिको पनि थप छानबिन हुन्छ। तर वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू जसले नेपाल फर्कँदा आफ्नै लागि व्यक्तिगत प्रयोजनको लागि सुन खरिद गरेर आउनु भएको छ, उहाँहरूले राजस्व तिरिसकेपछि थप छानबिनको दायरामा गइरहनु पर्दैन। विदेशबाट नेपाल आउने यात्रुलाई अपरिचित वा सामान्य परिचित व्यक्तिले सामान आफन्तकोमा पुर्याइदिन भन्दै अनुरोध गर्ने र विमानस्थलमा भन्सार जाँचका क्रममा अवैध हुने गरेको भेटिएको छ। सुनसँगै हिरा पनि अवैध तरिकाले ल्याउन थालिएपछि भन्सार कार्यालयले त्यसको आयातमा थप निगरानी गर्न आवश्यक प्रक्रिया सुरु गरेको छ। हामीले अघिल्लो हप्ता मात्र 10 दिनको यो सुनको मात्र परीक्षण गर्ने र सुन र हिराको परीक्षण गर्ने तालिम सुरुवात गरेका थियौँ। सुनको परीक्षण सम्बन्धी तालिम सम्पन्न भएको छ भने हिराको परीक्षण गर्ने पनि आजै मात्र तालिम सम्पन्न भइसकेको छ। त्यस्तै गरी एक्सरेमा बस्ने कर्मचारीहरूलाई पनि त्यो एक्सरे मेसिनकाबाट जुन इमेज लिइन्छ ब्यागेज एक्सरे गर्दाखेरिमा, त्यो इमेजका आधारमा त्यहाँभित्र कस्तो चिज हुनसक्छ, कस्ता कस्ता सम्भाव्य चिजहरूको कस्तो इमेज आउँछ र जोखिमयुक्त सामानलाई कसरी पहिचान गर्ने भन्ने सम्बन्धी पनि तालिम सँगसँगै सञ्चालन गरिएको छ। हाल नेपालीले विदेशबाट फर्कदा 50 किलोग्रामसम्मको सुनको गहना बिना भन्सार महसुल ल्याउन पाउँछन्। यस्तै 100 ग्रामसम्म सुनका गहना ल्याएमा प्रति 10 ग्राम 10,500 रुपैयाँ भन्सार तिर्नुपर्छ। यो भन्दा 250 सम्म सुन ल्याएमा प्रति 10 ग्राम 12,000 भन्सार तिर्नुपर्छ। 250 ग्राम भन्दा बढी सुन ल्याइएको पाइएमा तोकिएको भन्दा बढी सबै सुन बरामद हुने कानून छ। यस्तै काँचो सुनको हकमा मंसिर 1 गतेसम्म 50 ग्राम सुन भन्सार नतिरी ल्याउन पाइन्थ्यो। मंसिर 1 गतेदेखि लागू भएको नयाँ नियम अनुसार 100 ग्रामसम्म काँचो सुन भन्सार तिरेर ल्याउन पाइन्छ। 50 ग्राम सुन ल्याउँदा प्रति ग्राम 950 रुपैयाँ भन्सार तिर्नुपर्छ भने थप 50 ग्राम काँचो सुनको प्रति ग्राम 1,050 रुपैयाँ भन्सार तिर्नुपर्ने व्यवस्था छ। यो भन्दा बढी सुन ल्याएमा तोकिए भन्दा बढी सबै सुन जफत गरिने भन्सारको व्यवस्था छ। आफन्तले ल्याइदिने मालसामानमा अन्य कुनै अवैध वस्तु लुकाइएको छैन भन्ने सुनिश्चित नभएसम्म अरू कसैको मालवस्तु नलिन र नल्याउन भन्सार विभागले अनुरोध गरेको छ। यससँगै विमानस्थल भन्सार कार्यालयले यो वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा वार्षिक लक्ष्य भन्दा धेरै राजस्व सङ्कलन गरेको छ। कार्यालयको वार्षिक राजस्व लक्ष्य 9 अर्ब 83 करोड रहेकोमा विगत 5 महिनाको अवधिमा 1 अर्ब 48 करोड राजस्व सङ्कलन गरिसकेको छ। यो नम्बर्स भएको रिपोर्ट पनि हामीले यहाँलाई देखाइहाल्यौँ होइन। यसरी यो रिपोर्टको थ्रुबाट पनि हामीले यस्तो एउटा रियालिटी चेक जस्तो पनि हो भनौँ न, हामीलाई यत्रो समयमा हामीले कति राजस्व कलेक्ट गऱ्यौँ, त्यो राजस्व कलेक्ट गर्न हामीलाई लास्ट इयर कति लागेको थियो, कुन कुन क्षेत्रमा यस्ता चुहावटहरू भइरहेका छन् र त्यसलाई कसरी कन्ट्रोल गर्ने हो त भन्ने बारे एकदमै राम्रो डिस्कसन आज भयो जस्तो लाग्छ। र जिम्मेवार नागरिकको रूपमा तपाईँ आफैले पनि कतै पनि नछलिकन आफ्नो दायित्व जुन सरकारप्रति हो हाम्रो ट्याक्स तिर्नुपर्ने त्यो दायित्वलाई चाहिँ फुलफिल गरौँ भन्न चाहन्छौँ हामी। एकदमै। र मैले चाहिँ एज अ सिटिजन है, मैले आफूले बिहोरेको कुराहरू भन्नुपर्दाखेरि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा चाहिँ यति धेरै के अरे 100 किलो सुन चाहिँ सजिलै अवैध रूपमा आउने, तर कहिलेकाहीँ यतिकै घुम्न गएका आफ्ना घर परिवारलाई साना लुगा लत्ता कपडा लिएर आउँदा चाहिँ धेरै दुःख भोगेकाहरू पनि हुनुहुन्छ। त्यही भएर यस्ता कुरालाई चाहिँ अलिकति हेका राख्नु पर्यो। अवैध चिज आउनु भएन भने अलिकति आफ्नो नागरिकलाई सहज पनि पक्कै पनि बनाइदिनु पर्छ भन्दै एउटा छोटो ब्रेक लिने हो सतीक्षा। ओके, अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि हामी पुनः यहाँहरुसामु आउने नै छौँ। अहिलेलाई एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरु सबैजना हेर्दै हुनुहुन्छ ग्यालेक्सी 4K मा वाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ। एकदमै सदीक्षा। र हुन त डिफ्रेन्ट सेक्सन्सहरू हामीले यहाँलाई पस्किने गरेका छौँ। अहिले समयले हामीलाई टुरेन हिस्ट्रीतिर जाने हो कि भनिरहेको छ, तर हिस्ट्रीमा जानुभन्दा अगाडि अहिलेको कन्करेन्ट भर्खरै भएको कुरा सदीक्षा सुनाउनलाई एकदमै तम तयार भएर बसेको छ, किनकि एक्साइटिङ छ यो न्युज के हो सदीक्षा? डेफिनेटली मैले आफै पनि पर्सनली उहाँलाई भेटेको, यो हस्तीलाई भेटेको कारणले गर्दाखेरि पनि दिस न्युज डिडन्ट कम एज अ सरप्राइज बिकज इट वाज एक्सपेक्टेड भन्छु म। सन्तोष शाहले चाहिँ मास्टर शेफ द प्रोफेसनल्स रिम्याच चाहिँ जित्नु भएको छ। हिजो राति भर्खरै भएको यो प्रोग्राम हामीले टेलिभिजनमा पनि हेर्न पाउँछौँ।
आउँदाखेरि उहाँले चाहिँ अरू 4 जनालाई उछिन्दै यो टाइटल हासिल गर्नुभएको छ 2020 का फाइनलिस्ट 3 जना मास्टर शेफका फाइनलिस्ट 3 जना र 2017 का फाइनलिस्ट जेमी पार्क बीचमा भएको यो प्रतिस्पर्धामा चाहिँ नेपालका सन्तोष शाहले दशैंको भिगन फिस्ट तयार पारेर चाहिँ यो उपाधि जित्नु भएको छ सो कङ्ग्रेचुलेसन सन्तोषजीलाई धेरै धेरै बधाई छ उहाँ अब नेपाल आउँदाखेरि छिट्टै यो जित हामी सबैजना मिलेर सेलिब्रेट पनि गरौँला फेरि यो अझ रोमाञ्चित किन भएको छ भने यसमा चाहिँ सबैजना फाइनलमा पुगिसकेका प्रोफेसनल्सहरू बीचको म्याच पनि भयो जस्तै मास्टर सेफमा पहिला चाहिँ सबैजनालाई लिएर आएर अगाडि लगिन्थ्यो भने यो त अलरेडी एकदमै पोख्त भइसक्नु भएको आफ्नो विधामा राम्रो कहलिनु भएकोहरूसँगको म्याच भएर पनि अझ आई गेस उहाँलाई यसले एक स्टेप अगाडि र माथि राखिदिएको छ जस्तो लाग्यो सधैँ डेफिनेटली दिदी यो चाहिँ भाग्यमा लेखेर आउनुपर्छ भन्छ नि त्यस्तै नै हो जस्तो लाग्यो किनभने 2020मा जब सन्तोष शाहजीले पर्फर्मेन्स देखाउनु भएको थियो धेरैजनाले नेपालीहरूले त अफकोर्स सपोर्ट गरिहाल्नुहुन्छ माया दिइहाल्नुहुन्छ तर जेनरली अरूहरूले पनि विश्वभरिबाटै धेरै कुरा कस्तो आएको थियो भन्दा सन्तोष शाह इज द ट्रु विनर उहाँ चाहिँ 2020 को पिपल्स फेभरेट हो भन्ने जस्तो कुरा आएको थियो र जब यो रिम्याचमा उहाँ भाग लिँदै हुनुहुन्छ भन्ने खालको घोषणा आइसकेपछि चाहिँ सबैजनाले ओहो यो उपाधि त पक्कै पनि उहाँले लानुहुन्छ भन्ने पनि थियो र उहाँले आफूलाई आफ्नो क्षमता र ट्यालेन्टलाई प्रुभ पनि गरेर देखाउनु भयो सो बिग कङ्ग्रेचुलेसन्स टु हिम यस र वी डेफिनेटली नेपाल एन्ड एन्टायर नेपाली वी अल आर प्राउड अफ यु भन्दै अब भरे हामी हिस्ट्रीतिर लागौँ सदीक्षा कुरा हो यो 1895 को 1895 को दिन आजका दिन दुईजना फ्रेन्च ब्रदर्सहरूले ग्रान्ड क्याफे इन पेरिसमा चाहिँ एउटा वर्ल्डको पहिलो कमर्सियल मुभी स्क्रिनिङ गर्नुभएको थियो सुन्दाखेरि कति रमाइलो कुरा मैले त्यही सोचिरहेको थिएँ कस्तो रमाइलो भयो होला त्यो माहौल होइन लुइस एन्ड अगस्टी लुमियर दुईजना यहाँले भनिहाल्नु भयो फ्रेन्च ब्रदर्स होइन उहाँले चाहिँ एउटा क्यामेरा टाइपको प्रोजेक्टरको प्रयोग गरेर चाहिँ त्यति बेला देखाउनु भएको थियो यसो सुन्दाखेरि पनि ओहो उहाँहरूले पनि उहाँहरूको पनि केही कन्ट्रिब्युसन रहेको होला होइन अहिले जुन सिनेमा हल्सहरूमा $1 बिलियन कमाइराख्नु भएको छ सबैजनाले होइन त्यसको सुरुवात त केही न केही यहाँबाट पनि भयो होला सो रमाइलो साँझ थियो होला आज 1895 को दिन डेफिनेटली र उहाँहरूले चाहिँ यो सिन चाहिँ रेगुलर फ्रेन्च लाइफको एउटा छोटो सिनलाई चाहिँ टेप गरेर सुट गरेर चाहिँ त्यसरी सुरु गर्नुभएको थियो आजको दिन हामी फेरि मिडियामा भएका मान्छेहरूलाई सिनेमासँग रिलेटेड अथवा यो मुभिङ स्क्रिनसँग रिलेटेडहरूलाई चाहिँ यसले विशेष महत्त्व पनि पक्कै पनि राख्छ त्यस्तै गरेर हिस्ट्रीमा सम्झिनु पर्दा सम्झिन चाहेको भन्ने कि सम्झिन नचाहेको दिन पनि आज हामीसँग छ त्यो के होला त सो किम इल सङ चाहिँ फर्स्ट प्रेसिडेन्ट अफ नर्थ कोरिया बन्नुभएको थियो 1972 आजकै दिन किम इल सङ को हुनुहुन्छ भनेर धेरैजनालाई थाहा होला भने थाहा नभएकाहरूलाई अलिकति चिर परिचित नाम अहिलेको किम जङ उन उहाँका हजुरबा हुनुहुन्थ्यो किम इल सङ उहाँ चाहिँ इलेक्टेड हुनुभएको थियो यो पोस्टमा फ्रम नर्थ कोरियाको पार्लियामेन्ट जसलाई चाहिँ सुप्रिम पिपल्स एसेम्ब्ली पनि भन्ने गरिन्छ त्यसबाट इलेक्ट भएर उहाँ चाहिँ यो पोजिसनमा अगाडि बढ्नु भएको थियो अथवा नोमिनेट हुनुभएको थियो भने त्यसपछि चाहिँ यो पोस्ट अबोलिस भइसक्दाखेरि पनि दिदी हि वाज गिभन द टाइटल अफ इटर्नल प्रेसिडेन्ट भनेर त्यो चाहिँ अब कसले दियो भन्ने चाहिँ प्रश्न चिन्ह हुन्छ जस्तो छ किनकि उहाँको छोराले अथवा उहाँको नातिले दिनुभएको हो कि एनिवेज जोक्स अपार्ट आजको दिन डिसेम्बर 28 मा किम इल सङ चाहिँ पहिलो प्रेसिडेन्ट अफ नर्थ कोरिया हुनुभएको थियो त्यहाँको न्युली फर्म्ड कन्स्टिट्युसनका अनुसार र आजको दिन हामीले टुडे इन हिस्ट्री भन्दाखेरि यो कुरा पनि सम्झना आउँछ र उहाँहरूको जुन हिसाबको एउटा देशलाई हाँक्ने प्रवृत्ति छ त्यसले उहाँहरूलाई त राम्रो गर्यो होला तर त्यहाँका जनतालाई चाहिँ भुकमरीमा पार्नेदेखि लिएर धेरै कुराका एउटा कष्टकर के भन्छ लेगेसी थ्रु जीविका थ्रु चाहिँ उहाँहरूलाई जान परेको छ त्यसैले अब एकदम खुसी भएर सम्झिने दिन चाहिँ पक्कै पनि होइन सदीक्षा डेफिनेटली नर्थ कोरिया चाहिँ अहिले अलिकति सेक्लुडेड पनि छ भनौँ न रेस्ट अफ द वर्ल्डबाट कस्तो रहेछ त जुन हामी नेपाल एक्जोटिक कन्ट्री भन्ने बारेमा कुराकानी गर्दै थियौँ नर्थ कोरियासँग पनि विश्वका विभिन्न मानिसहरूसँगको चाहिँ एक किसिमको फेसिनेसन पनि छ कस्तो हुँदो रहेछ त नर्थ कोरियन्सहरूको डे इन लाइफ अफ नर्थ कोरियन्स कस्तो हुँदो रहेछ
कस्तो स्ट्रिक्ट रुल्स रेगुलेसन छ भनेर जुन पद्धतिले उहाँले आफ्नो देश हाँकिराख्नु भएको छ सरिता दिदीले भन्नुभयो जस्तै उहाँको हिसाबले त्यो ठिक होला तर जेनरली हामी कुरा गर्ने हो भने चाहिँ अलिकति डेमोक्रेटिक नभएको जस्तो पनि लाग्छ हैन अभियसली अहिले अब एकदमै ग्लोबली सबैजना कम्प्याटेबल ग्लोबली एकअर्कासँग मिलेर अगाडि बढिरहेको 21औं शताब्दीमा उहाँहरू अलिकति सेक्लुडेड त अवश्य पनि हुनुहुन्छ नै फेरि पनि यसको बारेमा कुनै दिन मजाले हामी हाम्रै कार्यक्रममा चर्चा पनि गरौँला तर अहिलेलाई भने एउटा छोटो ब्रेकको समय भएको छ ब्रेकपछि पुनः हामी यहाँ सामु उपस्थित हुने नै छौँ अहिले एउटा छोटो ब्रेक Welcome back after the break to Galaxy 4K's Vianet presents Galaxy This Morning Live. हामी दुईजना धेरै कुराकानी गरिसकेका छौँ आज नम्बर्सको बारेमा डिस्कस गर्यौँ त्यसपछि अराउन्ड द वर्ल्ड ह्यापनिङ टुडे हुँदा हुँदै अब चाहिँ टिएमएल स्पोर्ट्सतर्फ हामी आइसकेका छौँ धेरै स्पोर्ट्स फ्यानहरूले पनि हाम्रो टिएमएल स्पोर्ट्सबाट चाहिँ क्विक अपडेटहरू पाउनुहुन्छ जे जे चाहिएको छ त्यो त्यो फिल्टर गरेर ठ्याक्क भन्नुहुन्छ भनेर पनि धेरैजनाले हामीलाई कमेन्ट र सल्लाह सुझाव पनि दिइराख्नु भएको छ एभ्री डे यसलाई कसरी इम्प्रुभ गर्ने भनेर त्यही सल्लाह सुझाव लिएर चाहिँ अब हामीले एकदमै छुट्याउनु नहुने स्पोर्ट्स ह्यापनिङ अराउन्ड द वर्ल्ड एन्ड इन आवर कन्ट्री पनि कभर गर्छौँ पहिलो चाहिँ अब दुवैजना महिला आज हामी छौँ महिला भलिबलको बाटै कुराकानी सुरु गरौँ एकदमै सदीक्षा तिमीले भन्यौ पनि आज कार्यक्रमको सुरुमा नम्बरबाट सुरु गऱ्यौँ कति नम्बर भन्दा रहेछन् यिनीहरू भन्नु होला तर यसो सोच्दै जाँदाखेरि नम्बर इन्भल्भ नभएको केही पनि नै हुँदैन रहेछ हेर त केही पनि नै हुँदैन जुन पनि टपिक तपाईँ चुज गर्नुहोस् नम्बरसँग रिलेटेड त हुन्छै हुन्छ भनेपछि कति इन्टिग्रल पार्ट अफ आवर लाइफ रहेछ अझ झन् स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि त नम्बरको कुरा त आइ नै हाल्छ क्रिकेटमा कति रन भयो भने फुटबलमा कति गोल र तिमीले भर्खरै भन्यौ भलिबलको कुरा हामीले गर्दै थियौँ महिला टोली छोटो समयमा भलिबलमा त हुन त पहिलेदेखि नै महिला टोली एकदमै राम्रो पनि हो विदेशी एरिनामा गएर खेल्दाखेरि उनीहरूले जहिले पनि नेपालको नामलाई एकदम गौरव गरेको उच्च राखेर आएका पनि छन् तर महिला टोलीहरू चाहिँ इभन क्रिकेटमा पनि हरेक चिजमा अथवा हाम्रो यो ताइक्वान्डो उसुहरूमा पनि एकदम राम्ररी अगाडि बढ्नु भएको चाहिँ छ अझ यही चिजमा राम्रो ट्रेनिङ अलिकति उहाँहरूलाई राम्रो सुविधाहरू भएको भए कति अगाडि पुग्थ्यो होला है भन्ने प्रश्न चिन्ह चाहिँ जहिले पनि मेरो मानसपटलमा बस्छ कि सदीक्षा एकदमै दि अहिले चाहिँ प्रेजेन्ट करेन्टली हामीले हेर्नुपर्ने हो भने चाहिँ महिला भलिबलमा चाहिँ यो एसियन सिनियर सेन्ट्रल जोन वुमेन्स भलिबल च्यालेन्ज कप जुन भइरहेको छ त्यसमा चाहिँ नेपाल अग्रस्थानमा नै छ र लास्ट इयरको विनर पनि हो नेपाल त्यो हिसाबले पनि उहाँले आफ्नो दमदार प्रस्तुति दिइराख्नु भएको छ लास्ट इयर चाहिँ हामीले नेपालले कुनै पनि म्याच नहारिकन हामीले त्यो टाइटल उपाधि जित्यौँ भने योपालि चाहिँ हामीले एउटा म्याच मात्रै हारेका छौँ तर पनि लिग विजेता बन्दै आज चाहिँ हामी फाइनलसम्म अगाडि बढिसकेका छौँ र आज चाहिँ हामी उज्बेकिस्तानसँग फाइनलमा प्रतिस्पर्धा गर्दैछौँ एकदमै ठ्याक्क तिमीले उज्बेकिस्तान भन्दाखेरि मलाई याद पनि आयो हिजो किर्गिस्तानसँग खेलेको पनि थियो र 3-0 को सोझो सेटमा हराएर महिला टोलीले लिगको विजेता बन्दै फाइनलमा पुगेको पनि थियो तिमीले भनेको जस्तो लास्ट इयर चाहिँ एकदम स्विप आउटै गरेको भए तापनि तर फेरि गेममा हार जित त हुन्छ नै फाइनलमा अब हाम्रो तर्फबाट अग्रिम शुभकामना डेफिनेटली धेरै धेरै शुभकामना भन्न चाहन्छौँ र मैले झन्डै अग्रिम बधाई पनि भन्न लागिसकेको थिएँ होइन त्यो चाहिँ अब हामी भोलिको सायद दिस मर्निङ लाइभमा भन्नेछौँ सो अल द बेस्ट र यो म्याच यदि तपाईँहरू पनि हुन्छ नि हेर्न सक्नुहुन्छ भने चाहिँ हेर्नुहोला अनलाइन पनि सपोर्ट गर्नुहोला र म्याच हेर्दै हुनुहुन्छ भने हामीलाई पनि ग्यालेक्सी दिस मर्निङ लाइभ हाम्रो सोसियल मिडिया ह्यान्डलहरूलाई पनि ट्याग गर्नुहोला सो द्याट हामीले पनि त्यो स्टोरीहरू रिसेयर गर्न सकौँ यहाँहरूले हाम्रो नेपाली भलिबल महिला टोलीलाई साथ दिइराख्नु भएकोमा चाहिँ अब विदेशमा भएको खेलको कुरा गरिरहेको भएर फेरि अर्को विदेशमै भएको खेलको बारेमा कुरा गरौँ त्यसपछि हाम्रो नेपालमा के भइरहेको छ त्यसको बारेमा कुरा गरौँला अहिले एसिसी अन्डर 19 को हामीहरूले नेपाली टोलीहरूको हुन त फेरि खेल भनेको हार जित दुइटै भइ नै हाल्छ जति खुसीका साथ हामीले यस्तो राम्रो भएछ अरे राम्रो हुँदैछ भनेर सुनाउँछौँ अलिकति दुःख त लाग्छ नै अन्डर 19 क्रिकेट टोलीले एसिसी अन्डर 19 ले चाहिँ त्यति राम्रो खेल प्रदर्शन गर्न सकिरहेको छैन अहिले हैन त सदीक्षा त्यही त दि नेपाल चाहिँ समूह बीमा रहेको थियो समूह बीबाट हामी लगभग आउट भइसकेका छौँ भनौँ होइन हामीले त्यस्तो राम्रो हामीले हाम्रो खाता खोल्न सकेका छैनौँ अहिलेसम्म आज हाम्रो लास्ट म्याच हुन गइरहेको छ कुवेतसँग सो होपफुली नेपाल इज लुकिङ फर द्याट फर्स्ट विन एन्डिङ राम्रो भयो भने पनि कमसेकम चित्त बुझाउन सकिन्थ्यो होला भन्ने मानसिकताका साथ नेपाल अघि बढिरहेको छ 11:55 मा नेपाल भर्सेस कुवेतको यो अन्डर 19 को एसिसी खेल हुन गइरहेको छ
यसमा सायद आज नेपालले राम्रो प्रदर्शनी गर्छ होला भन्ने हामीले आशा लिन्छौँ। त्यस्तै गरेर अब अलिकति प्रसङ्ग बदलौँ। 13 चरणसम्म हुने र फागुन 14सम्म हुने ए डिभिजनको साहित्य स्मारक ए डिभिजनको खेलको चाहिँ 6औं चरण सकिसकेको पनि छ। विशेष गरेर शुक्रबार शनिबार आइतबार हुने खेलहरू, तर फेरि स्केड्युलमा मिल्दाखेरि कहिले सोमबार कहिले बुधबार पनि हुने गरेको त छ। त्यस्तै हिजो दिउँसो सातो बाटो र जाउला खेल बीच प्रतिस्पर्धा भएको थियो। हामी स्क्रिनमा पनि राख्छौँ होला यहाँलाई। के थियो त हामीहरू सातो बाटो र जाउला खेलको? सो सातो बाटोले चाहिँ 2 गोल स्कोर गर्न सफल हुनुभएको छ जाउला खेलको अगेन्स्ट। सो यो 6औं चरणको गेमहरू पनि सबै सकिँदाखेरि चाहिँ अब अगाडि बढ्दैछ फटाफट होइन। यसमा पनि हामी नम्बरहरूको कुरा त अवश्य पनि गर्छौँ, किनभने अब टिकट प्राइसकै कुराकानी गर्नुपर्दाखेरि 100 रुपिस र 500 रुपिस भनिरहेछौँ हामीले। त्यो भनेको तपाईँ खाना पनि भन्दिनँ, आजकल चिया कफी मात्रै खाना बाहिर जानुभयो भने पनि तपाईँलाई त्यति खर्च पर्छ। सो कोभिड प्रोटोकल्स फलो गरेर मास्क लगाएर तपाईँ रियल म्याचको यो फिलिङ हुन्छ नि, गेमको फिलिङ अनुभव गर्न चाहनुहुन्छ भने चाहिँ दशरथ रङ्गशालामा गएर यो गेमहरू भइरहेको बेलामा जान सक्नुहुन्छ। र सँगसँगै अब देयर इज अ लट एट स्टेक भनौँ न। ए डिभिजनबाट अन्तिम 2 टोलीहरू चाहिँ बी डिभिजनतर्फ जाँदै हुनुहुन्छ, त्यसै कारणले पनि पैसा पनि एट स्टेक छ र सम्मान र इज्जत पनि एट स्टेक छ। विजेताले चाहिँ कति पाउँछ अरे सरिता दिदी? त्यो त मलाई मलाई मजाले कण्ठ छ। विजेताले 75 लाख सदीक्षा, उपविजेताले 50 लाख र त्यस्तै गरेर तेस्रो हुनेले 25 लाख पाउनुहुन्छ। र तिमीले अघि जुन भन्यौ नि, गएर प्लिज समय मिल्छ भने गएर दशरथ रङ्गशालामा हेरिदिनु होला भन्यौ, त्यो चाहिँ हामीले हाम्रो लागि मनोरञ्जन, आफ्नो टोली को लागि हामीले चियर अप गर्ने त छँदैछ, त्यसले प्लेयरहरूको पनि मनोबल बढाइदिन्छ, उहाँहरूलाई पनि उत्सुकता बनाइदिन्छ। के भन्छ त्यो एरेनामा बसेर हामीले हल्ला गरेपछि उहाँहरूलाई पनि अर्कै मनोबल आउँछ भने हामीले जब त्यसरी सपोर्ट गर्छौँ हाम्रो स्पोर्ट्सको स्तर पनि बिस्तारै उकासिँदै पनि जान्छ। त्यसैले त्यो त आफ्नो लागि मात्र नभएर देशको लागि पनि गर्नै पर्ने चिज हो। डेफिनेटली हामीले लास्टमा आएर अथवा तपाईँहरूले पनि भोलिपल्ट के भएछ गेम हेर मैले सपोर्ट गरिरहेको मछिन्द्र अथवा एनी अदर टिम स्कोरै गरेन भनेर सपोर्ट गर्छु कि क्या मेरो मुखमा आयो होइन। तर कुनै पनि टिमलाई सपोर्ट गर्छु तर उसले गेमै स्कोर गरेन भनेर, गोलै स्कोर गरेन भनेर भन्नु र आफू त्यहीँ गएर चेयर अप गर्नुभयो भने के थाहा एक्स्ट्रा 1-2 गोल हानिहाल्छ कि आफ्नो मनपर्ने होइन क्लबले, त्यो पनि अब जायज छ भनौँ न। सो सपोर्ट साथ चाहिन्छ, तपाईँहरू गएर अवश्य पनि हेर्नु होला लाइभ स्टेडियममा गएर। तपाईँले हेर्नु भएको छ दिदी? मैले त कतिवटा गेम हेरेकी छु। मैले अलि रमाइलो लाग्ने चाहिँ कस्तो पनि, खासै धेरै स्पोर्ट्समा इन्ट्रेस्ट नहुने मान्छे पनि तिमी जब लाइभ हेर्न जान्छौ नि त्यसपछि चाहिँ तिमी डाई हार्ट फ्यानै हुँदो रहेछ कि जहिले पनि कराएर घाँटी सुकाएर घर आएकी छु म। यो चाहिँ आई अग्री है। यो कन्सर्टको केसमा मेरो लागि चाहिँ कन्सर्टको केसमा भएको थियो। कन्सर्ट जस्ट लाइभ गेम्स अथवा लाइभ स्पोर्ट, लाइभ म्युजिकको कुरामा पनि जो मान्छे चाहिँ अलिकति हिचकिचाउँछ, किन जाने र भिड हुन्छ, घाम छ, मन पर्दैन भन्ने मान्छे नै गइसकेपछि चाहिँ यस्तो ठुलो फ्यान भएर आउँछ कि एभ्री अदर म्याच अथवा एभ्री अदर कन्सर्ट नछुट्याउने किसिमको भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै सही हो। र अब स्पोर्ट्सको अलिकति हामीले यहीँको ए डिभिजन साहित्य स्मारक ए डिभिजन लिगको कुराकानी पनि गऱ्यौँ, तर अहिले एकदमै हट एन्ड ह्यापनिङ भन्नु पर्यो। इङ्ग्लिस प्रिमियर लिग्सहरू, इङ्ग्लिस प्रिमियर लिग मात्र किन भन्नु, प्रिमियर लिगका खेलहरू पनि अलिकति अड टाइमिङ भए पनि सबैजनाले राति बसेर हेरेको अथवा अलिकति विकेन्डमा पर्दाखेरि मख परेर हेरेको कुराहरू त हामी सबैलाई थाहा नै छ। त्यस्तै गरेर आज पनि विभिन्न गेमहरू छन् सदीक्षा। के गेम्सहरू हामीले आज हेर्न पाउँछौँ त? सो आज 2टा गेमहरू भइरहेका छन् होइन। साउथह्याम्पटन भर्सेस टटनह्याम हटस्पर्स बिचको गेम आज भइरहेको छ र यसमा चाहिँ अब पोसिबल आउटकम भन्ने हो भने टटनह्यामले जित्छ कि जस्तो पनि लाग्छ। 8:45 PM नेपाली टाइममा भइरहेको छ। सो आज दिनभरिको काम सकाइसकेपछि तपाईँले यो म्याच डेफिनेटली पनि क्याच गर्न सक्नुहुन्छ। अब टटनह्याम हटस्पर्स चाहिँ एकदमै फर्ममा आएको पनि कुरा छ होइन, उहाँको नयाँ म्यानेजर आइसकेपछि, र उहाँले आफ्नो लास्ट 5 गेम्स त हार्नु नै भएको छैन। सो अति नै खतरा खेलिराख्नु भएको छ, एकदमै राम्रो खेलिराख्नु भएको छ। तिमीले ठ्याक्क त्यही भन्दाखेरि अर्को आफ्नो लास्ट 5वटा गेमहरू नहारेको राम्ररी खेलेर गएको टिम हो लिभरपुल। लिभरपुलसँग लेस्टर, मलाई यो जहिले पनि भन्न अति गाह्रो, लेस्टर सिटी अब आज भन्ने कि भोलि भन्ने बिहान 2:45 बजे हाम्रो नेपाली टाइममा त्यो खेल हुँदैछ र विगतका केही खेलहरू नहारेको हुनाले फेरि पनि लिभरपुलले जित्ला कि भन्ने आंकलन चाहिँ गरिएको छ सदीक्षा।
यी दुईटा गेमहरू चाहिँ अब हुन गइरहेको छ भने अब चाहिँ हिजोको कुराकानी गर्नुपर्दाखेरि चाहिँ दिदी न्यू क्यासल युनाइटेड र म्यान्चेस्टर युनाइटेड बिच चाहिँ ड्र भएको छ दुवै टिमले एक एक गोल स्कोर गर्नुभएको छ सो त्यो पनि इन्ट्रेस्टिङ नै हो तर आजको म्याच चाहिँ डेफिनेटली 5वटा लास्ट 5 गेम्स नहारेका टिमहरू खेल्दैछन् अब देयर इज अ लट एट स्टेक फर देम अल्सो कुन हिसाबले उहाँले अगाडि बढ्नुहुन्छ र तालिकामा माथि तल कसरी जान्छ त भनेर धेरै फ्यान्सहरू एक्साइटेड हुनुहुन्छ होला यी दुई म्याचका लागि डेफिनेटली र फेरि कस्तो छ भने यो चिज चाहिँ के भएछ त भनेर भोलि स्कोर त हामी हाम्रो सेक्सनमा भनि पनि हाल्छौँ सदीक्षा तिमी त आफ्नो तिमी क्राउन जितिसकेको देशलाई वर्ल्डको एरिनामा गएर रिप्रेजेन्ट गरिसकेको मिस नेपाल टाइटल होल्डर सँगसँगै अहिलेको युथहरूलाई इन्फ्लुएन्स गर्ने इन्फ्लुएन्सर अब हुन गइरहेको मेबी अ प्रोफेसर लट अफ थिङ्सको ह्याट लगाइरहेको हुन्छौ होइन तिमीलाई म प्रश्न सोधिहाल्छु है यो इन्फ्लुएन्सर हुनुलाई कतिको जस्तो अब सोसियल मिडिया त हो नि भनेर गर्ने कि किनकि तिमीलाई हेरेर कतिजनाले लुकअप टु गरेर अगाडि बढिरहेको हुन्छ भने त्यो एउटा भार आफूले महसुस गर्छौ भेरी थिन लाइन भन्छु ती यसमा चाहिँ होइन ब्यालेन्स गर्नु अलिक गाह्रो पनि छ कहिलेकाहीँ चाहिँ एज इन्फ्लुएन्सर्स अहिले सोसियल मिडिया मार्केटिङ एकदमै पपुलर भइरहेको छ नेपालमा सो इट्स क्विक बक्स फर अ लट अफ इन्फ्लुएन्सर्स अल्सो एउटा कुनै प्रडक्टको बारेमा पोस्ट गरिदिँदाखेरि एक्स अमाउन्ट अफ मनी आउँछ विच इज भेरी टेम्पटिङ होइन तर कहिलेकाहीँ चाहिँ त्यो प्रडक्ट आफूले न कहिले युज गरेको हुन्छ अनि कहिलेकाहीँ चाहिँ साँच्चीकै भित्रमनबाट त्यो प्रडक्ट म युज गर्दिनँ भन्ने विचारमा पनि हुन्छ तर पैसा अगाडि देख्दाखेरि चाहिँ धेरैजनाले गर्नु पनि हुन्छ विच इज अब यो राइट रङ कुरा त छोडिदिउँ होइन तर राम्रो कुरा के छ भन्दा आजकल चाहिँ यसरी सोसियल मिडिया मार्केटिङ गर्दाखेरि चाहिँ ह्यासट्याग एड अथवा ह्यासट्याग स्पोन्सर्ड अथवा पेड पार्टनरसिप भनेर पनि युज गर्नुपर्छ तर केही कुरा पे नै नगरिकन पार्टिसिपेट मात्रै गरेर पनि धेरै कुरा जित्न चाहिँ सकिन्छ ओके मैले तिमीलाई ठ्याक्क भूमिका पनि बाँधि नै हाल्यो अनि हामीसँग पनि हामीलाई पनि बिहान बिहान लाइभ हेर्छु भनेर फेरि सोसियल प्लेटफर्ममा चाहिँ नहेर्ने चाहिँ नगर्नु होला किनकि धेरै कुरा छुट्न सक्छ हामीले गिभ अवे भनेर विभिन्न सामग्रीहरू हाम्रो भ्युवर्सहरूलाई जसले हामीलाई इन्स्टामा फलो गर्नुहुन्छ अथवा हामीसँग इन टच हुनुहुन्छ हाम्रो साइट्सहरू सेयर गरिदिनु उहाँहरूलाई विभिन्न गिभ अवे पनि हामीले दिने गरेका छौँ डेफिनेटली सो तपाईँले हामीलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा फलो गर्नुभएको छैन भने अहिले नै वी नो तपाईँको फोन तपाईँकै छेउछाउमा छ भनेर त्यो फोन उठाइहाल्नुहोस् @ग्यालेक्सी दिस मर्निङ लाइभ अथवा दिस मर्निङ लाइभ सर्च गर्नुहोस् त्यो सर्च गरिसकेपछि हामीलाई फलो गर्नुहोस् युट्युबमा पनि छौँ हामीलाई सब्सक्राइब गर्नुहोस् सँगसँगै फेसबुकमा पनि छ हामीलाई फलो गर्नुहोस् त्यो हिसाबले चाहिँ तपाईँले हामीलाई लाइक फलो सेयर कमेन्ट टाइममा गरिराख्नु भयो भने हामीले अस्ति क्रिसमस गिभ अवे गऱ्यौँ अब के थाहा छिट्टै नै न्यू इयर गिभ अवे पनि गर्नेछौँ त्यो भइसकेपछि त जित्ने मौका टनाटन अरू कुरा त त्यति धेरै थाहा भएन सदीक्षा तर ग्यालेक्सी दिस मर्निङ लाइभले इट विल मेक यु फिल लाइक इट्स योर बर्थडे एभ्री डे किनकि मजाले गिफ्ट पाइसकेपछि बर्थडेको भान चाहिँ हामी पक्कै पनि गराइदिन्छौँ है डेफिनेटली र कुराकानी गर्दा गर्दै बिस्तारै अब हाम्रो अन्त्यतिर जाने बेला भइसकेको पनि छ फेरि पनि तिमीले भनेको जस्तो समयअनुसार बदलिन हामी पर्छ नै मेन स्ट्रिम मिडियामा आउने कुराहरू धेरै क्रेडिबल हुन्छन् हामीले बोलेका चिजहरू हामीले फ्याक्ट्सहरू चेक गरेर धेरैचोटि अब स्क्रुटनाइज भएर बल्ल यहाँहरू सामु आउँछ भने सोसियल मिडिया चाहिँ सहजै देख्न बित्तिकै हामीले पोस्ट गर्छौँ तर पनि समयको माग यो हो र पहिलो न्युज चाहिँ कसले भन्ने होडबाजी त छँदै पनि छ तर पनि आफूले के पोस्ट गर्छौँ के बोल्छौँ भन्ने कुरामा चाहिँ सचेत रहन सबैलाई आग्रह गर्दै बिस्तारै कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र सदीक्षा मजाले त्यो कोटेसन कण्ठ पारेर म अब यसलाई भन्छु भनेर बसिरहेको छ त्यसैले सदीक्षा व्हाट इज द कोट फर द डे आज प्रविधिले गर्दाखेरि हामीले कोटहरू चाहिँ कण्ठ पार्नै पर्दैन यत्तिकै स्क्रिनमा हामी देखाइदिइहाल्छौँ तपाईँलाई आजको लागि कोट फर द डे के रहेछ भनेर र यो कोट सँगसँगै हेरेर हामी दुवैजना भन्न सक्छौँ नेपोलियन हिलले भन्नुभएको छ टु बी अ स्टार यु मस्ट साइन अन योर ओन लाइट एन्ड इट इज सो ट्रु कतिचोटि चाहिँ लाइफमा हामी अरूको छत्र छायामा बसेर ग्रो गर्छु भन्ने हिसाबले लिनुहुन्छ भने धेरै पटक लाइफमा यस्तो मोमेन्ट आउँछ जहाँ तपाईँले आफ्नो इन्ट्युसन आफूभित्र रहेको क्षमता नै अगाडि प्रस्फुटन गर्नुपर्छ हैन एकदमै सही कुरा हो तिमी अर्काको छत्रछायामा हुन्छ होला तिमी बोल्छौ होला तर त्यो क्षणिक हुन्छ किनकि अरूको भरमा त कति दिनसम्म टिक्छ र त्यसैले इफ यु वान्ट टु शाइन इट ह्याज टु यु ह्याभ टु शाइन फ्रम विदिन भन्दै बिस्तारै बिटो मार्ने पो हो कि अब यो आजको लागि कोट अफ द डेले तपाईँलाई पनि इन्स्पायर गरोस् र तपाईँ भित्रको लाइट पनि तपाईँले अझ बढी साइन गर्न प्रयास
गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। सो नेपोलियन हिल चाहिँ तपाईँलाई थाहा छैन भने उहाँ एक अमेरिकन अथर पनि हुनुहुन्छ जसले चाहिँ सेल्फ हेल्प बुक्सहरू धेरै लेख्नु भएको छ। मैले पनि एक दुईवटा किताबहरू पढेको छु उहाँको। त्यसमा चाहिँ उहाँको मूल मन्त्र सधैँ यस्तै के इफ यु वान्ट टु मुभ फरवर्ड इन लाइफ होइन आफ्नै बलबुतामा गर्नुपर्छ भन्ने जस्तो कुराहरू पनि आउँछ। त्यो हिसाबले चाहिँ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट टु लुक डिप विदिन युर सेल्फ। झन् अब त्यो न्यू इयर्स आइरहेपछि रेजोल्युसन धमाधम लेखिँदै पनि छ होला। त्यो रेजोल्युसनमा चाहिँ एउटा आफ्नै बलबुतामा अगाडि बढ्छु भन्ने कुरा पनि थपिदिनु होला आज। एकदमै सदीक्षाले भनि नै हाल्यो र सेल्फ हेल्पको कुरा आइ नै हाल्यो। म एउटा लाइन केही भनि पनि हाल्छु। कस्तो हुँदो रहेछ भने म यति पढ लेखेको छु, मेरो लिभिङ स्ट्याटस सहज छ, मैले धेरै कुरा जानेको छु, यी सबै भन्नेहरू यदि कोही हुनुहुन्छ भने पनि लाइफमा यस्तो मोमेन्ट हुँदैन कि कसैलाई गाह्रो साह्रो नपरेको होस्। इमोसनली मेन्टली फिजिकली टुट्न नपरेको यो संसारमा कसैलाई पनि हुँदैन। र त्यस्तो बेलामा हुन त यी शब्दहरू मात्रै हुन् तर त्यसले चाहिँ यति ठुलो मलमको काम गर्छ कि मान्छे डिप्रेसनमा जाँदाखेरि पनि यी मोटिभेसनल कोट्सहरूले मान्छेलाई उठाएको कुराहरू हामीले धेरै सुनेका छौँ। धेरै जस्ता फिलोसोफरहरू भनौँ या अहिले त धेरैजना हुनुहुन्छ कसैलाई फलो गरेर आफूलाई त्यो सिचुएसनबाट निकालेको हामी धेरैजनाले पाएका छौँ। त्यसैले पनि हामीले कार्यक्रममा जानुभन्दा अगाडि यहाँहरूलाई चाहिँ एउटा मोटिभेसनल कोट छोडेर जान्छौँ यानि कि त्यसले चाहिँ यहाँहरूलाई दिनभरिलाई एउटा मोरल बुस्ट चाहिँ दियोस् भनेर क्या सदीक्षा। डेफिनेटली यही ऊर्जा प्रदान गर्ने सँगसँगै हामी पनि अब बिदा माग्छौँ। मङ्गलबारको बिहानीलाई हामीले होपफुली तपाईँको राम्रो पनि बनायौँ होला। एकदम मेरो भोलि बिहान पनि हामी दुवैजना सदीक्षा र सरिता यहाँ सामु आउँदैछौँ। त्यसैले ग्यालेक्सी टेलिभिजन हेर्न चाहिँ नछुटाउनु होला। हुन त हामी नआए पनि हेर्न नछुटाउनु होला, तर पनि भनिदिनै हालेको। अन द्याट नोट यहाँहरूको मङ्गलबार एकदम मङ्गलमय रहोस् भन्दै हामी पनि बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।